अब अरू चाहिँ विद्वानले यो बहस गर्ने क्षमतै छैन, म च्यालेन्ज गर्छु। चाहे प्राध्यापक चाहे डाक्टर होस्, कसैको पनि क्षमता छैन यसमा। मुसलमानलाई त हिन्दूले त विधर्मी आयातित भन्छ नि त, त्यो होइन। नेपाल एकीकरणमा मुसलमानहरूको पनि त्यतिकै चाहिँ हात छ है, भूमिका छ। नेपाली सेनाको इतिहास यति लामो चाहिँ इतिहास भएको चाहिँ सैनिक इतिहास भएको चाहिँ सेना विश्वमा कहीँ पनि छैन। छत्रमान सिंह गुरुङ प्रधान सेनापति भएको बेला यो पुस्तक आइदिया भए त्यो हुन्थ्यो कि फेरि? छत्रमान सिंह गुरुङ पनि गतिलो मान्छे होइन, मैले जानेको छु। गुरुङ भनेर हुन्छ र? ऊ पनि गतिलो मान्छे होइन। दमै त बाहुनबाट भएको जात हो नि त, दमै त बाहुनबाट भएको जात हो, त्यस भएर दमै बाठो हुन्छ। अब फादर स्टिलरको किताबमा पनि त्यसको सुरु कुरो बुझ्न नसक्ने, मोहन खनालको इतिहास प्रभात पनि नबुझ्ने, ज्ञानमणि नेपालको नेपाल सुखिम सम्बन्ध पनि नबुझ्ने, जगमान गुरुङको नेपालको एकीकरणको गुरुङहरूको भूमिका पनि नबुझ्ने, अब गर्दा गर्दा चाहिँ इतिहास संशोधन मण्डलकै किताब पनि नबुझ्ने भनेपछि यो किताब काम लाग्यो त? अब यो पुस्तक तपाईँको लागि त मान्य भएन। मेरो लागि मान्य छैन। मेरो लागि मात्रै होइन, मैले त यहाँ चाहिँ इतिहासकार इतिहासविदहरुको लागि अब यहाँ के हुनुपर्छ भने यो किताब छापियो, मैले यो चाहिँ समीक्षा लेखेँ, आज अन्तर्वार्ता पनि दिनुभयो। अन्तर्वार्ता पनि दिएँ। अब एकजना मान्छेको कुरो सुन्नुपर्छ, अरू चान्सुने मान्छेको कुरा होइन। विद्वत वर पण्डित नयराज पन्तका ज्येष्ठ सुपुत्र डाक्टर महेशराज पन्तले के भन्छ त? यो किताबको र यो मेरो समीक्षाको बारेमा के भन्छ? उहाँको कुरो सुन्न मन लागेको छ मलाई मात्रै होइन, समस्त विद्वतजनलाई। महेशराज पन्तको मुख हेरेर बसिएको छु म। त्यसो के भन्नु? अहिले पनि खम्बुवान लिम्बुवानमा अझै विद्रोह छ। पृथ्वीनारायण शाहले हामीले जितेको भने, पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले त पाल्पाले मुकुन्द सिंहले जितिसकेका थियो। त्यो जङ्गबहादुर राणाको यदि उदय नभइदिएको भए नेपाल कोल्याप्स ध्वस्त हुन सक्थ्यो, कोल्याप्स ध्वस्त हुन सक्थ्यो। रेफरेन्स यही दिन्छ, यही किताबको दिन्छ भने वंशको ठाउँमा वंश लेख्ने, रेफरेन्स यो दिने, अर्थको अनर्थ भयो कि भएन? भयो। यसलाई त अहिले छुचो बोलीमा भन्ने हो भने कानुनको भाषामा कृत्य जालसाज भन्छ यसलाई। यो पुस्तकलाई उहाँको बाटो हेरेर बसेको छु। उहाँले के भन्नु हुँदो रहेछ त? उहाँले के भन्नु हुँदो रहेछ? अनि म पनि हेरेर हामीलाई नि कुरो, मैले महेशराज पन्तको बाटो हेरेर बसेको छु। म यहीबाट तपाईँको चाहिँ चुरो कुरोबाट गुरु महेशराज पन्तलाई अनुरोध गर्छु, ल गुरुले यो किताब पनि तपाईँले पढ्नु भएकै छ, मेरो टिप्पणी पनि तपाईँले पढिसक्नु भएको छ, अब न्याय दिनुहोस्। अब तपाईँले चाहिँ भन्नुहोस्। तपाईँले भनेपछि अनि फेरि के बोल्नु पर्ने मैले बोलाउँला। विशानगरजीले आफ्नो घरबाट 1 रुपियाँ दिए जस्तै 12,000 घरधुरीबाट 1 रुपियाँ उठाएर 12,000 भयो कि भएन भने कत्रो अर्थविद रहेछ, कस्तो योजनाविद रहेछ। तर त्यो कुरो पनि यो किताबमा छैन। अनि परशुराम थापाले आक्रमण गर्न आऊ, म सहयोग गर्छु, पृथ्वीनारायण शाहले बोलायो, पत्रै छ। अनि चाहिँ जब पृथ्वीनारायण शाह नुवाकोटबाट अगाडि बढ्छ, 2224 उठाएर गोर्खामाथि आक्रमण गर्ने भने आफ्ना भाइलाई पश्चिमतिर पठाएको रहेछ। पृथ्वीनारायण शाहले थाहा पाए। पृथ्वीनारायण शाहको पालामा त गोर्खादेखि पूर्व मात्रै जितेको छ। अब नारायणी पश्चिमको कुरा गर्दाखेरि त जितेको छैन। बहादुर शाहको पालामा सम्पूर्ण पश्चिम नेपाल बहादुर शाहको न्यायविकालमा जितेको। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा प्रायःजसो राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्ने गर्छौँ, तर आजको चुरो कुरोमा हामी राजनीतिभन्दा पनि अझै माथि रहेको नेपालको एकीकरणको इतिहासमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यो पनि गएको 2077 साल फागुन 27 गते महाशिवरात्रि यानि कि सेना दिवसको अवसर पारेर नेपाली सेना जङ्गी अड्डाले नेपाल एकीकरणको इतिहास नामको एउटा पुस्तक सार्वजनिक गर्यो। त्यो पुस्तक सामान्य मान्छेहरूले लेखेको पुस्तक होइन, इतिहासविद, इतिहासमा दखल राख्ने डाक्टर त्रिरत्न मानन्दर, डाक्टर दिनेश राज पन्त लगायतको टिमले तयार पारेको पुस्तकमा अहिले प्राध्यापक डाक्टर एवं प्रज्ञा प्रतिष्ठानका उपकुलपति, संस्कृतविद, उहाँ हरेक कुराको ज्ञाता पनि हुनुहुन्छ डाक्टर जगमान गुरुङले केही प्रश्नहरू उठाउनु भएको छ। त्यो पुस्तकमा लेख्न छुटेका कुराहरूको बारेमा उहाँले एउटा राष्ट्रिय पत्रिकामा लामै आलेख लेख्नु भएको छ। नेपाल एकीकरणको इतिहास कति पूर्ण कति अपूर्ण भन्ने शीर्षकमा र यसले एउटा तरङ्ग पैदा गरेको छ। डाक्टर गुरुङले उठाउनु भएको प्रश्न ती इतिहासविदहरूले अथवा नेपाली सेना स्वयंले किन उठाउन सकेन, किन चुक्यो,
यही विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा प्राध्यापक डाक्टर एवं प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङ हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर गुरुङलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। मेरो पनि। गत वर्ष सेना दिवस महाशिवरात्रिको अवसर पारेर नेपाली सेना जङ्गी अड्डाले नेपालको एकीकरणको इतिहास नामक पुस्तक सार्वजनिक गर्यो। त्यसमा मैले नाम लिएका अघिका इतिहासविदहरू जो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टरहरू नै हुनुहुन्छ, उहाँहरूको टिमले तयार पारेको पुस्तकमा तपाईँले एउटा राष्ट्रिय स्तरको पत्रिकामा नेपाल एकीकरणको इतिहास कति पूर्ण कति अपूर्ण शीर्षकमा एउटा लामै आलेख लेख्नुभयो। उहाँहरू साँच्चीकै तपाईँले त्यो पढिसकेपछि अथवा यो लेखिसकेपछि उहाँहरूले साँच्चीकै जानी नजानी अथवा कतै चुकेर कतै प्रभावित भएर यी कुरा तपाईँले भनेका कुरामा हामी आउला छुटाउनु भयो जस्तो लाग्छ अथवा के लाग्छ? मैले यहाँबाट सुरु गरेर यो लेख तपाईँले किन लेख्नुभयो? अब सबभन्दा पहिले अब तपाईँको सञ्चार माध्यम यो चुरो कुरो। हजुर, चुरो कुरोमा अब इतिहासको चुरो कुरो के हो भन्दाखेरि अहिले सप्रसङ्ग व्याख्या। नेपालमा एकजना यस्ता वरिष्ठ विद्वान हुनुहुन्थ्यो, विद्वत मात्रै होइन विद्वतवर, पण्डित नयराज पन्त। खासमा उहाँ चाहिँ दैवज्ञ, ग्रह गणित गर्ने। मैले के भन्छु भन्दाखेरि उहाँको समयमा नेपाल र भारतका 5 जना दैवज्ञको गणना गर्न पर्यो भने त्यो 5 जनामा 4औँ 5औँमा होइन, पहिलो त म भन्न सक्दिनँ, दोस्रो तेस्रोमा पण्डित नयराज पन्त पर्नुहुन्थ्यो। पछि उहाँले चाहिँ नि नेपालको इतिहास वैज्ञानिक ढङ्गबाट नेपालको इतिहास लेख्नको लागि इतिहास संशोधन मण्डल ने संस्था स्थापना गर्नुभयो। अनि प्रमाणको आधारमा, प्रमेयको आधारमा, प्रमेयको आधारमा वैज्ञानिक ढङ्गले नेपालको इतिहासलाई संशोधन गर्ने। संशोधन भनेको एउटाको ठाउँमा अर्को लेख्ने होइन, बिग्रेकोलाई चाहिँ सपार्ने। अनि उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि एउटा ह्रस्व दीर्घमा पनि उहाँले विवाद गर्ने। कमा बिन्दुसहितको कमा हो कि कमा मात्रै हो कि पूर्ण विराम हो कि आकार इकार, सम्पूर्णमा विश्लेषण गर्ने। अभिलेखमा लालमोहरमा सम्बन्ध यति बोधी सुधी भनेर भन्छ, उहाँहरू त गणित गर्ने, यो चाहिँ यो तिथिमिति मिल्यो, तिथिमिति मिलेन भन्ने। अभिलेखमा एउटा अक्षर उब्किएको छ, यो अक्षर यस्तो हुनुपर्छ भनेर कोष्ठभित्र अक्षर राखेर अनि इतिहास पूर्ण गर्ने। त्यस्तै इतिहास संशोधन मण्डल नयराज पन्त। र नयराज पन्तसँग म इतिहास संशोधन मण्डलको सदस्य पनि होइन, इतिहास संशोधन मण्डल रहेर काम गरे पनि होइन। तर पण्डित नयराज पन्त विद्वतवर मेरो आदर्श पात्र। म 2035 सालमा काठमाडौँ आएपछि पुल्चोकबाट साझा बस चढेर ओटु सवाल बहाल नयराज पन्तको घर कहाँ हो खोज्दै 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 गएँ। नयराज पन्तसँग भेट भयो। अनि उहाँको चाहिँ जेठा छोरा महेशराज पन्त संस्कृतमा कुराकानी गर्ने बाउ छोराको। म कसरी आह्लादित भएँ भने उहाँहरूको घरको चाहिँ नि माध्यम भाषा संस्कृत। नयराज पन्त, महेशराज पन्त, दिनेशराज पन्त, 3 बाउ छोरा संस्कृतमा बोल्ने। म कस्तो आह्लादित भएँ। अनि त्यसपछि इतिहास संशोधन मण्डलका वरिष्ठ सदस्य, वरिष्ठ इतिहासविद धनबज्र बज्राचार्य नेपाल र एसियाली अनुसन्धान केन्द्रमा काम गर्नुभयो। अनि उहाँको माथा हातमा रहेर मैले काम गरेँ। ती चाहिँ संशोधन मण्डलकै अर्का गणिमत, नाम पनि ज्ञानमणि, काम पनि ज्ञानका मणि, ज्ञानमणि नेपाल, ज्ञानमणि नेपाल। उहाँ पनि नेपाल र एसियाली अनुसन्धान केन्द्रमा काम गर्नुहुन्थ्यो। उहाँहरूसँग मैले धेरै सङ्गत गरेँ। अनि पण्डित नयराज पन्तको जेठा छोरा महेशराज पन्त त विदेशतिर हुनुहुन्थ्यो, उहाँसँग मैले धेरै सङ्गत गर्न पाइनँ। र 2035 सालमा वीरगञ्जको पिपरा मठमा विश्व हिन्दू महासम्मेलन थियो। त्यो बेलामा अनि हाम्रो प्राध्यापक अहिले प्राज्ञ हुनुहुन्छ दिनेशराज पन्तसँग चिनजान भयो। त्यसपछि हाम्रो दोस्ती कायम छ। मैले केही कुरा जानिनँ भने प्राध्यापक प्राज्ञ दिनेशराज पन्तसँग सोध्ने, ज्ञानमणि नेपालसँग सोध्ने र धनबज्राचार्यका चाहिँ नि शिष्य प्राध्यापक डाक्टर टेकबहादुर श्रेष्ठसँग सोध्ने, यो कुरा यो हो यो हो यो हो भने
मैले सोध्ने। अनि त्यसले संशोधन मण्डलको सदस्य नभए पनि उहाँहरूको गुणमा अलिकति सरेको छ। उहाँहरू जस्तो जान्ने व्यक्ति म होइन। र मैले नेपालको एकीकरणमा गुरुङहरूको भूमिका भन्नेमा एमएको थेसिस लेखेको थिएँ। पछि त्यसलाई किताबको रूपमा प्रकाशित गरेँ। यो किताबको रूपमा प्रकाशित गरेपछि नयराज पन्त यी प्राज्ञ सदस्य हुनुहुन्थ्यो। मैले आएर गुरु भनेर चाहिँ उहाँलाई दिएँ। उहाँले चाहिँ नि किताब सुन्नु भएन। उहाँले यसमध्येको कुनै पेज पल्टाउनुहोस् भन्नुभयो। अहिले ऱ्यान्डम स्याम्पलिङ भन्छ नि, हजुर हजुर, कुनै पेज पल्टाउनुहोस् भने यसो पेज पल्टाएँ। त्यहाँ एक प्याराग्राफ पढ्नुहोस् भन्नुभयो। हजुर, मैले प्याराग्राफ पढेँ। पढ्दाखेरि काजी नरसिंह गुरुङको प्याराग्राफ पढ्न पुगेछु संयोगले। अनि उहाँले नयराजमा हो अहिले त्यो त्रिदेवी मार्ग भन्छन् यहाँ ठमेलमा। हजुर, त्यो 3वटा देवी छन्। त्यो काजी नरसिंह गुरुङको पछि काजी नरसिंह गुरुङ पछि बडा काजी अमरसिंह थापाको ख्यालमा दर्ता भएको। ठिक छ भन्नुभयो। किनभने कसौडीमा पकाएको भात पाकेपछि सबै गिथल्न परेन नि। स्याम्पलिङ टेस्ट गर्नु पनियोले यसो गरेर एउटा सिताएपछि भात पाकेछ भन्दाखेरि नयराज पन्तले अनि त्यसो भएपछि ल ठिक छ भनेर उहाँले ग्रहण गर्नु। पहिले त सुन्नु भएन। एउटा पेज पल्टाउनुहोस् भन्नुभयो। पेज पल्टाएँ। त्यो पेजको एउटा प्याराग्राफ पढ्नुहोस् भन्नुभयो। पढ्दा यो ठिक छ भनेर उहाँले ग्रहण भनेपछि पण्डित नयराज पन्तले गरेको टेस्टमा म सफल भएँ। त्यस कारणले देशको इतिहास शुद्ध हुनुपर्छ भन्ने मान्यता उहाँहरूको चाहिँ नै बाट गुण ग्रहण गरेर त्यो स्कुलिङमा तपाईँ हुर्किनुभयो। त्यो स्कुलिङ होइन, उहाँहरूको देखासिखी। बिहा गरेको दुला होइन, जन्ती गएको मान्छे जस्तो। किनभने म संस्कृत पढाएको मान्छे पनि होइन, म इतिहासको प्राध्यापक पनि होइन। उहाँहरूभन्दा म कमै छु तर प्रभाव छ। तलै छु। तर चाहिँ नि इतिहास भनेको वैज्ञानिक हुनुपर्छ, सत्य तथ्यमा आधारित हुनुपर्छ भन्ने जुन इतिहास संशोधन मण्डलको प्रभाव, एउटा छाया प्रभाव म विकसित छु। त्यसैको प्रभावले नेपाल एकीकरणको इतिहास भन्ने जुन जङ्गी अड्डाले प्रकाशित गरेको पुस्तक छ त्यसमा तपाईँले प्रश्न उठाउनु भएको अहिले त्यही हो। त्यो इतिहास संशोधन मण्डलले अघि दिल्ली रमन रेग्मीले यसो गरे, त्यो अशुद्ध हो, फलानाले यसो गरे, इतिहास बाबुराम आचार्यमाथि पनि प्रश्न उठाउनु भएको छ। हो त नि। अब इतिहास शिरोमणि होइन, वा त ऐतिहासिक शिरोमणि हो, इतिहास शिरोमणि होइन। इतिहास शिरोमणि र ऐतिहासिक शिरोमणिमा भनेमा चाहिँ इतिहास शिरोमणि होइन, ऐतिहासिक शिरोमणि हो भनेर चाहिँ पूर्णिमाको एउटा अङ्कमा ऐतिहासिक शिरोमणि बाबुराम आचार्यज्यूसँग प्रार्थना, नयराज पन्तको लेख प्रार्थना भन्छ। तर यो कुरो मिलेन भन्ने छ। दिल्ली रमन रेग्मीले हाम्रो सम्पत्ति चोर्नु भयो, यदि चाहिँ कमजोर छ भएन भनेर प्रतिवाद गर्ने त्यस्तो संस्था हो त्यो। र एकपटक म विद्यार्थी नै थिएँ किर्तिपुरमा। त्रिभुवन विश्वविद्यालयको इतिहास विभागले जयस्थिति मल्लको बारेमा एउटा गोष्ठीको आयोजना गरे। नयराज पन्त आउनु भएन, किनभने उहाँ चाहिँ मोटर चढ्न नहुने, ट्याक्सी चढ्न नहुने। अनि अरू इतिहास संशोधन मण्डलका त्यतिखेर ज्ञानमणि नेपाल र धनबजार बज्राचार्यले इतिहास संशोधन मण्डल छोडिसक्नु भएको थियो। अरू देवी प्रसाद भण्डारी, रामजी तिवारी, महेशराज पन्तको मलाई याद भएन। अनि भोलानाथ पौडेल, दिनेशराज पन्त आफूसँग भएका सामग्रीहरू लिएर अनि त्यहाँ उपस्थित हुनुभयो। किनभने आफ्नो मतलाई स्थापित गरेर प्रमाणित गर्नको लागि उहाँहरू त्यस्तो शास्त्रार्थ गर्ने। शास्त्रार्थ। त्यसपछि नयराज पन्तले यहाँ चाहिँ नि 3 पटक प्राज्ञ सदस्य हुनुभयो। अहिले त हामी अल्छी भयौँ, त्यो नियम छैन। त्यतिखेर प्रत्येक प्राज्ञ सदस्यले प्रत्येक 3-3 महिनामा आफ्नो विषयमा प्रवचन गर्नुपर्ने। नयराज पन्तको प्रवचन भनेपछि किर्तिपुरमा क्लास छोडेर हामी आउँथ्यौँ, म आउँथेँ। अनि उहाँले राणा राज्यको उदय भनेको जङ्गबहादुरको उदय किन भयो भन्ने बारेमा यहाँ चाहिँ प्रवचन दिनुभयो। त्यो चाहिँ प्रज्ञा पत्रिकामा छापियो। अनि उहाँको कुरो के थियो भने हाम्रा राजा तरङ्गी कलुषित मनसा राजपत्नी हुनाले, हाम्रा त राजा बौला भन्न भएन, हाम्रा राजा तरङ्गी
राजेन्द्र विक्रम शाह तरङ्गी कलुषित मनसा राजपत्नी हुनाले रानीको चरित्र ठिक नभएको हुनाले अब यो चाहिँ पृथ्वीनारायण शाह जस्ता प्रतापी राजाले आर्जन गरेको यो देश ध्वस्त हुन थाल्यो, नाश हुन थाल्यो र जङ्गबहादुर राणाको उदय भयो। जङ्गबहादुर राणाको उदय भएपछि अनि यो चाहिँ मुलुक थामियो भनेर भने। ए त्यो जङ्गबहादुर राणाको यदि उदय नभइदिएको भए नेपाल ध्वस्त हुन सक्थ्यो, ध्वस्त हुन सक्थ्यो। किन? हाम्रा राजा तरङ्गी कलुषित मनसा राजपत्नी हुनाले पृथ्वीनारायण शाह जस्ता प्रतापी राजाले अर्जेको चाहिँ मुलुक ध्वस्त हुन्थ्यो र चाहिँ जङ्गबहादुरको उदय भएको हुनाले यो राज्य थामियो भनेको थियो। पछि चाहिँ नि प्रज्ञा पत्रिकामा लेख छापियो अनि लो बर्बाद भयो भने उहाँको लेख छापियो। छापिएको लेख राज्यले प्रज्ञा प्रतिष्ठानले भनेको राज्य नै भनौँ न, राज्यले। अनि त्यतिखेर लैनसिंह बाङदेल कुलपति अनि उसलाई नयराज पन्तलाई बोलाएर के प्रमाण छ यसको, यस्तो लेख्न पाइन्छ भन्दाखेरि म प्रमाण देखाउँछु। उटु सवाल बहालबाट रिक्साभरि चाहिँ नि किताब बोकेर ऐतिहासिक प्रमाण ल यो हो थुपारिदिए लैनसिंह बाङदेलको अगाडि। त्यही साल चाहिँ नै नयराज पन्तले गोर्खा दक्षिण बाहु दोस्रो श्रेणी पाउनुभयो भने इतिहास संशोधन मण्डल आफ्नो प्रमाण र प्रमेयको आधारमा इतिहास लेख्ने त्यस्तो संस्था हो र उहाँहरूसँगको सङ्गतबाट उहाँहरूको छाया ममा पनि परेको छ। अब त्यस कारणले पनि अब दिनेशराज पन्त त उहाँकै छोरा, यो पुस्तक निकाल्नमा दिनेशराज पन्त पनि हुनुहुन्छ भनेर तपाईँले लेखेकै आलेखमा छ। त्यही त नि, अब यो किताब चाहिँ नि यही हो, यी नेपाल एकीकरणको इतिहास यो हो। अब यसमा चाहिँ नि नेपाली सेना जङ्गी अड्डा भद्रकाली काठमाडौँ। अब त्यसमा प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, प्राध्यापक दिनेशराज पन्त, प्राध्यापक कमल राज सिंह राठौर, सह प्राध्यापक डाक्टर विनोद थापा र सम्पादन प्राध्यापक कमल राज सिंह राठौर, सह प्राध्यापक डाक्टर विनोद थापा भनेर यहाँ लेखिएको छ। यो तपाईँले लेखेको आलेखमा पनि छ यो कुरा? यो कुरा छ, यही हो। यसैको आधारमा अनि मैले यो कुरो पुगेन। अब नपुगेको कुरोमा आउनुभन्दा अगाडि नि डाक्टर साहब, तपाईँले नयनराज पन्तको बारेमा सबै कुरा सप्रसङ्ग व्याख्या गरिसक्नुभयो। उहाँको सुपुत्र दिनेशराज पन्त हुनुहुन्छ। नयनराज पन्तको उहाँ दुला हुनुभयो, म जन्ती मात्रै हो भनेर तपाईँले भन्नुभएको छ। तपाईँ जन्ती हुनुभयो तर दिनेशराज पन्त किन त्यो क्षमता राख्नु भयो? खोइ त्यो कुरो चाहिँ उहाँ आफै जान्ने। अब प्रश्न त उठ्यो नि उहाँमा। उहाँ चाहिँ त्यो कुरो उहाँ आफै जान्ने। उहाँको बारेमा म चाहिँ नि केही भन्न चाहन्न। हामी सहकर्मी छौँ। म अहिले उपकुलपति छु, म प्राज्ञ सदस्य। प्रोटोकलमा त म माथि भएँ नि, तर म सधैँ उहाँलाई नमस्कार गरिरहेको हुनाले गुरु नमस्कार मैले नै पहिला उहाँलाई नमस्कार गर्छु। यो किताबको विषयमा कुरा गर्नुभयो उहाँसँग? गरेको छैन। अनि मैले नजानेको कुरो पनि यो कुरो के हो, संस्कृतको भाषामा संस्कृत भाषाको बारेमा कुरो बुझेन भने, इतिहासका बारेमा कुरो बुझेन भने दिनेशराज पन्तसँग सोध्छु। उहाँले कुरा यसो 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 भन्ने अर्थ्याउनुहुन्छ। अब मभन्दा धेरै माथि जाने, तर उहाँले किन यसो गर्नुभयो त्यो बारेमा म कुनै किसिमको प्रश्न राख्नु आलेख मार्फत प्रश्न आइसक्यो। किनभने उहाँ मेरो स्रोत व्यक्ति ज्ञानमणि नेपाल, दिनेशराज पन्त, प्राध्यापक डाक्टर टेकबहादुर श्रेष्ठ अनि प्राध्यापक डाक्टर दीर्घराज घिमिरे। मलाई धर्मशास्त्रको बारेमा केही संशय भयो भने प्राध्यापक डाक्टर दीर्घराज घिमिरेसँग सोध्छु। उहिले चाहिँ दर्शनको बारेमा केही संशय भएको भए सर्वदर्शनाचार्य प्राध्यापक डाक्टर दुर्गाप्रसाद दवाडीसँग सोध्थेँ। धर्मशास्त्रको बारेमा केही संशय भयो भने प्राध्यापक डाक्टर राधाकृष्ण अधिकारीसँग सोध्थेँ। त्यस कारणले दिनेशराज पन्त भनेको मेरो स्रोत व्यक्ति, मेरो आदर्श पुरुष। मैले भने त म उपकुलपति हुँ, तर मैले उहाँले गुरु नमस्कार गरेर मैले उहाँ नमस्कार गर्छु। उहाँको बारेमा म टिका टिप्पणी गर्न सिधा तपाईँले टिका टिप्पणी प्रश्न नगरे तापनि तपाईँले उठाएको प्रश्नले उहाँमाथि पनि प्रश्न त उठ्यो। त्यो कुरो उहाँहरू आफै जान्ने। अब प्रवेश गरौँ न पुस्तकमा। तपाईँले त्यहाँनिर प्रश्न के लेख्नु भएको छ भने यो हुन त पुस्तकमै छ। यो पुस्तकमा चाहिँ विक्रम सम्वत 1801 देखि 1872 सम्मको घटना चाहिँ उल्लेख गरेको तपाईँले त्यहाँ लेख्नु भएको छ। यो पहिलो अध्ययनमा पृष्ठभूमिका रूपमा एकीकरण अभियान पूर्वको नेपाल र सेनाको
स्वरूपको बारेमा चर्चा गरिएको छ। तर त्यहाँ तपाईँले एउटा गम्भीर प्रश्न के उठाइदिनु भयो भने पुस्तकमा गोपाल वंशभन्दा अघिको भनेर मानिएको असुरकाल र नाग वंशको उपेक्षा गरिएको तपाईँले प्रश्न उठाउनु भएको छ। यो के हो वास्तविकता? अब अहिले नेपालको इतिहास लेख्नेहरूले गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल, शाह भनेर त्यो लेख्छ। तर नेपालमा इतिहासको दुईवटा स्रोत छ, एउटा शैव स्रोत, एउटा बौद्ध स्रोत। शैव स्रोत भनेको हिमवत्खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्य, अनि त्यसको आधारमा लेखिएका गोपाल वंशावली, भाषा वंशावली। बौद्ध स्रोत भनेको चाहिँ स्वयम्भू पुराण र स्वयम्भू पुराणको आधारमा लेखिएका वंशावली त्यो हो। अब यसमा चाहिँ नि गण्डकी के अरे हिमवत्खण्ड पुराणमै, नेपाल महात्म्यमै, पशुपति पुराणमै के लेखेको छ भन्दाखेरि यो बागमती अविरल रूपमा बगिरहेकी थिइन्। बाणासुरको छोरा महेन्द्र दमनले अब यो बागमतीलाई मलाई बाँधिदियो। अनि त्यो महेन्द्र दमन किन भयो त भन्दाखेरि बाणासुरका एकजना छोरा थिए बलशाली, स्वर्ग देवराज इन्द्रसँग द्वन्द्व भयो, युद्ध भयो। इन्द्रले वज्र प्रहार गर्यो, त्यो दैत्यको नाभिमा लाग्यो। इन्द्रको वज्र नाभिमा लाग्यो, खुत्रुकै ढल्न पर्थ्यो नि त। तर तिनको नाभि यति बलवान भयो कि त्यो वज्रनाभ दैत्य पोथ्यो। त्यो वज्रनाभ दैत्यले देवराज इन्द्रलाई दमन गरेको हुनाले महेन्द्र दमनको हल आयो। त्यही हिमवत्खण्ड पुराणमा लेखेको छ त्यो कुरा। यहाँ त देवराज इन्द्र त हिन्दूको देवता, आर्यको देवता, महेन्द्र दमन त अनार्यको देवता। अनार्यले आर्यलाई जित्यो भन्ने पऱ्यो नि त। त्यसो भएर त्यो आर्य मानसिकताले गर्दाखेरि त्यसको मान्यता दिएन। हिमवत्खण्ड पुराणमै छ त्यो कुरो। त्यो गौरवको कुरा भएन। नेपालका महेन्द्र दमन नाम गरेका राजाले देवराज इन्द्रलाई पनि दमन गरेर महेन्द्र दमनको हल आयो भने। त्योभन्दा अगाडि फेरि स्वयम्भू पुराणले के भन्छ भने एउटा नाग रथको रूपमा थियो। मञ्जुश्रीले खोल्याएपछि हामी नाग भनेर सर्प भन्न ठान्छौँ। नाग भनेको पनि प्रजाति हो, मानव जाति हो। तर ती दैत्यहरू चाहिँ बलशाली रहेछन्, प्राविधिक बगिरहेको नदीमा बाँध बाँध्न सक्ने बलशाली रहेछन्। ती नागहरू प्रकृतिमा आधारित प्राकृतिक रहेछन् बिचरा। बैरी भागे भाग, नत्र भने आफै भाग। आफूभन्दा बलियो आफै त भाग्नु पर्यो। त्यो नागहरूको चाहिँ स्थल हो यो प्रकृति। नाग भनेको सर्प होइन, सर्प होइन, मानव जाति हो त्यो। नास्ति अपराधो यसे स नाग भनेको छ। नास्ति अपराधो यसे स नाग। नाग वंश भने चाहिँ मानव वंश हो। अब त्यो चाहिँ नाग वंशको पनि उपेक्षा गर्यो, अनि असुरहरूको पनि उपेक्षा गर्यो। त्यसपछि गोपालदेखि मात्र आयो। किनभने गोपाल भन्न साथ भारतको कुरा आयो, भगवान् कृष्ण आए भन्ने यहाँ। चीनबाट महामञ्जुश्री आए पनि भन्छ। भन्दाखेरि एकपक्षीय ढङ्गले भारतीय सभ्यता र संस्कृतिको दृष्टिले हेऱ्यो। असुर भनेको त नेपालको भयो नि त। अब यहाँ सैनिक इतिहासको सुरुवातको पनि तपाईँले प्रश्न उठाउनु भएको छ। कहिलेदेखि हुन्छ नेपालमा सैनिक इतिहासको सुरुवात? अब पृथ्वीनारायण शाहले गरेको सैनिक इतिहास हो कि त्योभन्दा अगाडि नै छ कि? यो सैनिक इतिहासमा पनि तपाईँले अर्को प्रश्न उठाउनु। अब सैनिक इतिहास भनेको चाहिँ नि नेपालको सैनिक इतिहास कहाँबाट सुरु हुन्छ? मानिस त पहिले त ढुङ्गे युगका थिए। बन्छ के अरे फलाम त चिनेकै थिएन। ढुङ्गे युग पनि प्यालोलिथिक एज, प्राग पुरापाषाणकाल। कोरा ढुङ्गा, बाटोघाटाका ढुङ्गालाई हान्ने। नवपाषाणकाल, दायाँ हातको ढुङ्गो बायाँ हातको ढुङ्गो हातमा लिएर ठाकठोक गऱ्यो, अनि साइजमा ल्याएपछि त्यो घट्दै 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 अनि बन्चरो बनायो, आयुध बनायो। पुरापाषाणकाल, नवपाषाणकाल। ढुङ्गे युगका मान्छेको त हतियार त त्यही थियो। अहिले हामी पिसाच भन्छौँ, दुसाद भन्छौँ। दुसाद जाति छ नि त जनकपुरमा। हाम्रो गाउँघरतिर भैँसी बिरामी दुसाद लाग्यो, यसलाई झारफुक गरेर भन्छ। दुसाद भन्ने जाति हो। पिसाच लाग्यो, पिसाच पन्छौ, पिसाच भन्ने जाति हो। किनभने महाभारतमा 5 पाण्डवलाई एउटा लाक्षागृह बनाएर डढाइदिने षड्यन्त्र चाहिँ दुर्योधनले। 5 पाण्डव गए। त्यतिखेर विदुरले पैशाच भाषामा युधिष्ठिरलाई सङ्केत गरेको छ। पैशाच भाषा, त्यो भनेको पिशाच हो। पैशाच भाषा भने पिशाचहरूको भाषा, संस्कृति इतर भाषा। र अब हाम्रो यहाँ घोडे जात्रा हुन्छ। घोडे जात्रा भनेको सैनिक अभ्यास। चैत्र कृष्ण औँसीको दिनमा घोडे जात्रा हुन्छ।
चैत्र शुक्ल प्रतिपदादेखि बारसपत्य मानअनुसारको 60 सम्वत्सरको प्रवर्तन हुन्छ र घोडे जात्रा मनाएको नयाँ वर्षको उपलक्ष्यमा घोडे जात्रा मनाएको भन्ने कुरो पण्डित नयराज पन्तले व्याख्यान गरेकोबाट मैले सुनेको। पिसाच चतुर्दशीको दिनमा अनि त्यहाँ लिङ्ग उठाउँछ। तर त्यो घोडाको टापले त्यो राक्षसलाई दबाउनलाई चाहिँ घोडे जात्रा सुरु गर्यो भने फेरि अर्को एउटा किंवदन्ती छ। अनि त्यो त कथाहरू थपिए बिचबिचमा अघि। अनि त्यसपछि घोडे जात्राको समापनमा त्यहाँ चाहिँ अहिले पनि घोडे जात्रामा हेर्न जाऊँ भने एक थरी पहेँलो टोपी लगाएको, एक थरी रातो टोपी लगाएको दुई ग्रुप हुन्छ, ग्रुप छुट्याएको समूह। अनि घोडे जात्राको समापनमा एक आपसमा ढुङ्गा हानाहान गर्ने, त्यो ज्यापु जाँड खाएर मातेर ढुङ्गा हानाहान गरेको होइन, परम्परा नै ढुङ्गा हानाहान गरेर समापन गर्ने भने ढुङ्गे युगको व्यक्तिको चाहिँ मानिसको औजार त ढुङ्गै हो। अनि पछि ढुङ्गाबाट धनुष काँड आए, ढाल खुँडा आए, पत्थरकला आए, राइफल आए। अहिले त अत्याधुनिक हतियारको प्रदर्शन हुन्छ त्यहाँ टोडी खेलमा घोडे जात्राको दिनमा। ढुङ्गे युगबाट भएको नि त। त्यो ढुङ्गे युगका मान्छे कहाँ बस्थे भने त्यो घोडा जात्रा टोडी खेलमै किन मनायो त, अन्त किन मनाएन भने भद्रकाली पीठको अगाडि पिसाच चतुर्दशीको दिनमा लिङ्ग उठाउँछ। अहिले भक्तपुरमा लिङ्ग उठाउने थाहा छ, यहाँ लिङ्ग उठाउँछ भन्ने थाहा छैन। म त पहाडबाट आएको के हो के जातो मैले जाने पनि विश्वास गर्दैन मान्छेले, किनभने मेरो पछाडि गुरुङ 3वटा अक्षर छ नि। पञ्चाङ्ग निर्णायक समितिमा गएर मैले भद्रकाली पीठमा चाहिँ नि चैत्र कृष्ण चतुर्दशीको दिनमा लिङ्ग उत्थान हुन्छ भन्ने कुरा लेख्न पर्छ यहाँ, मैले लेखाएको। अनि चैत्र शुक्ल प्रतिपदाको दिनमा लिङ्ग ढाल्नुपर्छ भनेर लेख्नुपर्छ अनि मैले त्यो पनि देखियो, त्यो थिएन, मैले भनेर लेखेको। अनि भद्रकालीसँग सम्बन्ध, भद्रकालीको त सम्ममा छ र थुम्कोमा छ। त्यतिखेरका मान्छे प्रागैतिहासिक मान्छे कि ढुङ्गाको गुफामा बस्थे कि रुखमुन्तिर बस्थे, सुरक्षाको हिसाबले चाहिँ अहिले अग्लो थुम्कामा बस्थे, पानीको चाहिँ नि पाइक परिने गरेर बस्थे। अहिले त टुकुचा त ढल भयो, टुकुचा इछुमती उहुको जस्तो रस बग्ने चाहिँ नि पानी बग्ने, त्यो प्रागैतिहासिकमा पिसाचहरूको थलो त्यो। त्यही कारणले पैसाचकाल त्यो ढुङ्गे युगका मानिसहरू पुरा पाषाण कालदेखिको नेपाली सेनाको इतिहास सुरु भनेपछि नेपाली सेनाको इतिहास यति लामो चाहिँ नि इतिहास भएको चाहिँ नि सैनिक इतिहास भएको चाहिँ सेना विश्वमा कहीँ पनि छैन। पिसाचकाल पुरा पाषाण काल प्यालोलिथिक एजबाट चाहिँ नि ढुङ्गे युगबाट नै नेपालमा पुरानो ढुङ्गे युग पैसाच कालदेखि, किनभने पिसाच चतुर्दशी घोडे जात्रा र घोडे अनि जङ्गबहादुरको समयमा यो अशोभनीय भयो भनेर एक आपसमा ढुङ्गा हानाहान गर्ने परम्परा बन्द गराएको जङ्गबहादुरको पालामा, नत्र भने घोडे जात्राको समापन यस्तो किसिमले हुन्थ्यो आधारमा। अब यो सेनाको इतिहास पनि यहाँ अपुरो भयो स्वयं सेनाले निकालेको किताबमा। अब गोपाल वंशभन्दा अगाडिको नाग वंशका कुरा, असुर वंशका कुरा पनि त्यहाँ छुट्यो। हामी बिस्तारै जाउँ, अहिले यसको हामी क्लाइमेक्समा कुरा गरौँ। यसपछि तपाईँले त्यहाँ अर्को प्रश्न उठाउनु भएको छ कि लिच्छवी राजा नरेन्द्रदेवको समयमा चिनलाई चाहिँ शासक घोडचढी सहयोग गरेको भारतका चाहिँ शासकको विरुद्ध भन्ने चाहिँ यो तपाईँले उठाउनु भएको छ, यो कुरा चाहिँ के हो? होइन, त्यो कुरो यहाँ लेखेको छ। तपाईँले चाहिँ त्यहाँ यसलाई चाहिँ के विषय, के आधार मानेर चाहिँ यो विषय? होइन, त्यो कुरो लेखेको छ। नरेन्द्रदेवको पालामा कनौजका राजा चाहिँ नि हर्षवर्धनको सेनापतिले दमन गर्न पर्यो। भोटचिन्डकै सेना आए, त्यतिखेर चाहिँ नेपालले 7,000 अश्वरोही सेनाले सहयोग गरेको भनेको छ। यो त्यो कुरो यहाँ किताबमा तर नेपालका राजा अरिमुडीको चाहिँ कुरा उठेन भनेर तपाईँले त्यो कुरो यहाँ लेख्यो। तर नेपालको राजा अब यो त चाहिँ नि इस्वी 7औं शताब्दीतिरको काश्मीरमा कल्हण भन्ने विद्वानले राजा तरङ्गिनी इतिहास लेख्यो। हाम्रो यहाँको गोपाल वंशावली भने जस्तो राजा तरङ्गिनी, त्यो राजा तरङ्गिनीमा के लेख्छ भन्दाखेरि जयापीड भनेको नाम गरेको राजा इस्वी 7औं शताब्दीको। अनि काश्मीरबाट मुलुक जित्दै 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 आयो, पश्चिम नेपाल जति सबै जित्यो। अनि कालीगण्डकी भनेर त्यो कालागण्डिका भनेको छ। अनि त्यहाँ अरमुडी नाम गरेका राजाले गुरिल्ला युद्धद्वारा उसलाई परास्त गरिदियो। मायावीर अरमुडी नाम नेपाल पालक, मायावीर अरमुडी नाम गुरिल्ला युद्धद्वारा मायावी कालागण्डिका तिरे
कालीगण्डकी भन्दैन कालागण्डिका तिरी त्यो कुरो यहाँ लेखेको छैन। त्यो लेखिदिएको भएदेखि सेनाको ऊर्जा बढ्यो नि त। अर्काको भरौटे भएर गएको छ चिनको, तर यहीँको राजाले काश्मीरका चाहिँ जयापीडलाई परास्त गरे गुरिल्ला युद्धद्वारा। त्यो कुरो यहाँ लेखेको छैन। त्यो लेखिदिएको भए सेनाको महत्त्वाकांक्षा बढ्थ्यो। जस्तो सेनाको महत्त्वाकांक्षा कसरी बढाउने त? के गरेर सेनाको महत्त्वाकांक्षा बढ्छ? शासक वर्गले, प्राज्ञिक वर्गले त्यस्ता कुरो उनीहरूको चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट गरिदिनुपर्छ, माइन्ड मेकअप गरिदिनुपर्छ। उनीहरूलाई हतोत्साही गर्न हुँदैन। त्यो अरमुडीले चाहिँ जयापीडलाई चाहिँ जितेको कुरो यहाँ लेखिदिएको भए नेपाली सेनाको महत्त्वाकांक्षा रणकौशल त्यो बढ्थ्यो। त्यो कुरो यहाँ भनेको छैन। त्यो चिनिया सेनालाई 700 घोडचढी सहयोग गरेको त्यो लेख्यो। त्यसले के ऊर्जा भर्यो त हामीलाई? मैले भने त्यो केही ऊर्जा भएन। चिनलाई सहयोग गर्यो, चिनको भरौटे भएर गयो, त्यसले केही ऊर्जा बढाउँदैन। यहाँ त स्वयं नेपालका राजाले मायावी, त्यो नेपालको इतिहास होइन त्यो फेरि काश्मीरको राजतरङ्गिनीमा मायावी र अरमुडी नाम नेपाल पालक कालगण्डिका तिरी त्यो कुरो पनि मैले कलहणको राजतरङ्गिनी पढेको छैन। इतिहास संशोधन मण्डलले इतिहास संशोधनको प्रमाण प्रमेय भन्नेमा एउटा लेख लेखेको छ। त्यसको आधारमा भनेको मैले यो कुरो। मैले कलहणको राजतरङ्गिनी यहाँ पनि चुक्यो यो पुस्तक। भनेपछि इतिहास संशोधन मण्डलले प्रकाशित गरेको इतिहास संशोधनको प्रमाण प्रमेय भन्ने किताबमा सानो टुक्रो मात्रै मैले भने हुँ। त्यो कुरो पनि यहाँ लेखेको छैन। यो लेखिदियो भने सेनाको महत्त्वाकांक्षा बढ्थ्यो। यहाँ पनि चुक्यो। त्यो चुक्यो। अर्को कुरा तपाईँले त्यहाँ जुन कुरा मेरा लागि पनि एकदमै नयाँ कुरा भयो यो कुरा त्यहाँ अब यो पुस्तकमा छ अथवा तपाईँले आफै लेख्नु भएको हो। पृथ्वीनारायण शाहको सन्दर्भमा कुरा छ यहाँ। भुटानका औतारी लामाले गरेको तान्त्रिक अनुष्ठानबाट पृथ्वीनारायण शाहको जन्म भएको भन्ने मान्यता छ भनेर त्यो आलेखमा पढेँ। यो पुस्तकमा छ अथवा यो कुरा पुस्तकमा उल्लेख छैन? यो पुस्तकमा छैन। यो के हो यो पुस्तकमा त्यो छैन। अब हाम्रो चाहिँ प्राज्ञ प्राध्यापक दिनेश राज पन्ने श्री 5 महाराजा अधिराज वीरेन्द्र वीर विक्रम शाहदेवको सदिच्छा अनुसार राजदरबारबाट प्रोजेक्ट सञ्चालन गरेर गोर्खाको इतिहास 4 भोलोमा छापिएको छ। र नेपाल र भुटानसँग सम्बन्धित परराष्ट्र मन्त्रालयको जैसी कोठामा भएका वंशावलीहरू कागजपत्रहरू उहाँले छपाउनु भएको छ। त्यसमा लेखिएको छ त्यो कुरो भन्दाखेरि नरौपाल शाहको छोरा जन्मेन। यहाँका मान्छेले अनेक गरे, केही सिप लाएन। रानीले सपना देखेछ। अहिले भुटानले त देवा धर्म भने कि धर्म मात्रै भने देवा धर्मको मुलुकमा चाहिँ औतारी लामा औताएका छन्। तिनलाई ल्याएर देवधाम औषधि मुलो गरे छोरा जन्मन्छ भन्ने रानीले सपना देखेपछि यहाँबाट मान्छे पठायो। लामा आयो, तन्त्र मन्त्र औषधि मुलो गर्यो। जेठी रानी कान्छी रानी दुवैले गर्भधारण गर्यो। पहिला त राजा त जेठीतिरै जाने भयो। जेठीले गर्भधारण गर्यो, कान्छीले गर्भधारण गर्यो। गर्भधारण गरेपछि लामाले म बिदा पाऊँ महाराज भनेपछि गर्भको निरूपण नभएसम्म तिमी जान पाउँदैन भनेको छोरा जन्मेपछि मात्रै तिमी जाने भने। आखिरमा 7 महिनामा पृथ्वीनारायण शाह जन्मे। त्यसपछि चाहिँ नि पृथ्वीनारायण शाह जन्मे भारतधारमा षड्यन्त्र उहिलेदेखि नै थियो। जेठीले पहिले गर्भधारण गरेको छ, कान्छीले पछि गर्भधारण गरेको छ। जेठीको चाहिँ गर्भबाट चाहिँ साहेब जन्मनुभन्दा पहिले 7 महिनामा पृथ्वीनारायण शाह जन्मेपछि गर्भको जेठो र जन्मको जेठो भने षड्यन्त्र हुन थाल्यो। पृथ्वीनारायण शाह जन्मेको केही पछि अनि चाहिँ जेठी रानीबाट पनि जन्मेपछि उता कान्छो भयो नि त। गर्भको जेठो कि जन्मको जेठो भनिदिएको थियो। मान्छेलाई भाग्यले पनि साथ दिनुपर्छ। जेठी आमाबाट जन्मेको चाहिँ छोरो मरिहाल्यो, पृथ्वीनारायण शाह मात्रै भयो। अनि नरौपाल शाहले लोपा लामालाई रसुवाको नगथली गुम्बा, त्यहाँ चाहिँ छोरा जन्मेको भन्ने प्रमाण छैन। रसुवाको नगथली गुम्बा लोपा लामालाई कुशवीरता दिएको छ नरौपाल शाहले। अनि रसुवाको 2 खेत अनि थुम्बान गोलजुङ भन्ने अरू चाहिँ 4वटा गाउँहरू वीरता दिएको छ। कुशवीरता भन्नाले कुशवीरता भनेको अघि चाहिँ नि उपाध्याय ब्राह्मणलाई सर्वाङ्ग माफ गरेर कुशवीरता दिने। अनि कुशवीरता पाएका ब्राह्मणले बिहान बेलुका पूजा गरेर आफूलाई चाहिँ कुशवीरता दिएको राजाको चाहिँ जय होस् भन्ने। अनि आफूमा पढ्न आउने विद्यार्थीले निःशुल्क पढाउने। प्राचीन गुरुकुल आश्रम जस्तो उपाध्याय ब्राह्मणको घर कुशवीरता पाएको। अनि लामा बौद्ध धर्म त कुशको त मतलब त छैन।
तर लामाहरू पनि ब्राह्मण जस्तै आजापूजा गर्ने पढाउने वर्ग भएको हुनाले ब्राह्मण सरह लोपा लामालाई कुचबिहार तामापत्र छ छापिएको। के त्यो पृथ्वीनारायण शाह जन्मेको खुसियालीमा हो? त्यो त्यसमा भनेको छैन, खुसियालीमा भनेर भनेको छैन, तर प्रकारान्तरले अनि चाहिँ नि पृथ्वीनारायण शाह जन्मेको भन्ने भयो। त्यसपछि त्यो पृथ्वीनारायण शाहको कुरा भयो। अनि रणबहादुर शाहको पालामा अनि भुटानका लामाका चेला आएर अघि यस्तो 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 भएको थियो, तामापत्र देखाए। तामापत्र देखाए। अहिले हामी स्वयम्भू नेपालको भन्छौँ, त्यो स्वयम्भू नेपालको होइन। रणबहादुर शाहको पाला भुटानलाई चढाएको, त्यो स्वयम्भू नेपालको होइन, भुटानको। भुटानलाई रणबहादुर शाहले चढायो। अनि नेपाल उपत्यकामा 20 खेत, पहाडमा चाहिँ 80 गाउँ भुटानी। त्यहाँ अहिले भुटानमा चाहिँ नि त्यहाँ तामाङ लामा गुम्बा भन्थे, तामाङहरू त्यहाँ प्रतिनिधि भएर पूजा गरेको। अहिले त्यसमा भर्बे लाखाङ भन्छ, कोही भुटानी गुम्बा। नेपालमा उपत्यकामा 20 खेत, पहाडमा 80 गाउँ रणबहादुर शाहले पुरै चढाइदियो। के कारणले चढाइदियो रणबहादुर शाहले? त्यो चाहिँ पृथ्वीनारायण शाह जन्म आयो भनेर नि त। त्यति बेला आएर त्यो पुस्तामा आएर त्यो ऋण रिचार्ज भयो नि। अनि त्यसपछि के भयो त भन्दाखेरि जङ्गबहादुर महाराजको पालामा नेपाल र भोटको युद्ध हुँदाखेरि भुटानी लामाहरूले तिब्बतलाई सहयोग गर्यो। तिब्बतलाई सहयोग गरेपछि अनि ती गाउँतिरका पहाडका 80 गाउँ जति सबै खारेज गरेर त्यहाँ दोलखा भीमसेनको गुठीमा दर्ता गराइदियो। त्यसपछि एउटा लामो रुँदै आए पछि पनि मैले जानिनँ, म नेपालमा बसेर म चाहिँ पूजापाठ गर्छु भनेपछि ल किन्डोलमा बसेर चाहिँ पूजापाठ गर भनेर यति जग्गा दिएको। यो कारणले के हुन्छ त भन्दाखेरिमा अब स्वयम्भू नेपालको होइन भुटानलाई दियो, नगथली गुम्बा कुचबिर्ता दिएको छ भन्दा किन भन्दाखेरि भुटानी लामाको तन्त्र मन्त्र अनुष्ठान र औषध मूल्यबाट पृथ्वीनारायण शाह जन्म, त्यसको उपहार, यसको उपहार। यो कुरा पनि पुस्तकमा उल्लेख छैन। भनेपछि धेरै चुकेको देखियो पुस्तक। छैन। अब त्यसपछि यो पृथ्वीनारायण शाहको कुरा भयो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजय गरेको भनेर हामी बुझ्छौँ। र यो पुस्तकमा चाहिँ नि एकीकरणको इतिहासको शुभारम्भ पनि 1801 लाई मानिएको छ। यसमा पनि तपाईँको आपत्ति हो? अब कुरो के हो भन्दाखेरि झ्याउ नभएका मान्छेहरू केही पिर पर्यो, व्यवहार पर्यो, अब हेलित भयो भने त्यो कोल्याप्स भइहाल्छ। तर झ्याउ भएका मान्छेहरू दुःख पर्न पर्छ। के व्यवहार पर्यो भने ऊ महत्त्वाकाङ्क्षी हुन्छ। जस्तो शाहवंशका 3वटा राजा अपहेलित, तर ती महत्त्वाकाङ्क्षी। को? लमजुङका चाहिँ नरहरि शाह, नरपति शाह, द्रव्य शाह छोरा थिए। द्रव्य शाह चाहिँ खाइलाग्दो, मोटो घाटो, तर बुद्धि शुद्धि नभएको। अनि उसका आमाले कान्छा तिमी चाहिँ मोटो घाटो, ज्यानको भारी, बुद्धि केही पनि छैन, धेरै खान पर्ने, जहाँ लेखमा गोठामा गसेर बस, गोठामा पठाइदिए। गोठामा गएर बसे। पछि चाहिँ म गोठा बस्दिनँ भने दरबारमा आयो। उसले राईनासकोट गढी कुरेर खान जा भन्यो। राईनासबाट चाहिँ लिगली जित्यो, गोर्खा जित्यो, राजा भई। हरासमा गएन नि त, महत्त्वाकाङ्क्षा बढ्यो। त्यस्तै अब रामशाह त्यतिखेर सदुर राज्य एउटा राज्यको मान्छे अर्को राज्य कहाँ चाहिँ नि हिँड्नु गोला नपाउने, तर जोगी र ब्राह्मणलाई निष्पिक्री जहाँ पनि जान पाइने। अनि ब्राह्मण र जोगीले यो दरबारको कुरो हो त्यहाँ लाने, त्यहाँको कुरो त्यहाँ लाने, पातलो चिसोलो पनि ल्याउने। त्यस्ता स्वर्ग उभयपछि काम गर्थे ब्राह्मण र जोगीहरूले। अनि राजकुमारीहरूको केटो हेर्ने, राजकुमारहरूको केटी हेर्ने काम पनि बाहुन र जोगीले गर्थे। अनि पर्वतका राजा नारायण मल्लका चाहिँ छोरा राजमल्लको छोरी बिहा गर्ने भनेर बाहुनहरूले कुरो छिनाले गरेर रामशाहसँग एउटा गोर्खालीहरू गए बिहा गर्न। पर्वत चाहिँ धनी, उता पाल्पा त उसको चाहिँ मामली, मुस्ताङ भोट सबै उसको व्यापार, मिठो मसिनो खाने, राम्रो मसिनो लाउने। गोर्खालीहरू च्याङ्गा पाङ्गा लाउने, धन छैन। यसो जाँदै अहिले पनि हाम्रो गाउँघरतिर जन्ती आउँदै को आएको छ, फलाना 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 आएको छ, ए अहिले मेजमा राम्रोसँग दिइहाल है भन्छ। फलाना ए भएको ठिकै छ, मान्छे हेरेर व्यवहार गर्छ नि त। मेजमानी खाना दिँदाखेरिमा चाहिँ नि राम्रोसँग मेजमानी खाना दिएन, छोरी नै दिएन। कत्रो बेइज्जत भयो रामशाहको। अनि त्यो राजमल्ल बडा महत्त्वाकाङ्क्षी रहेछ। नारायण मल्ल छँदा पर्वतको राजा भएको हुन्। बाउ चाहिँ उहाँ गलकोटमा बसेको छ। बाउले थाहा पाएपछि यसो होइन,
तेरो छोरी नदियो भने उसो भान्जी र चाहिँ टुरी पालेर राखेको। अनि त्यो भान्जी लिएर आयो रामशाहले भनेपछि पखलास भनेर आयो नि रामशाह। अनि सिद्धि नरसिंह मल्लसँग मित लायो। गोर्खाले त व्यापार गर्न त जानेको छैन, व्यापार गर्ने नेवार ल्यायो। अनि बुढी गण्डकीको किनारै किनारे भोटसँगको चाहिँ नि व्यापारी मार्ग खुलायो। किनभने काठमाडौँको चाहिँ कुती केरुङ छ, लमजुङको मनाङ भोट छ, पर्वतको मुस्ताङ भोट छ, गोर्खाको भोट छैन। अनि बुढी गण्डकीको किनारे किनारे व्यापारी मार्ग खुलाएपछि अनि त्यहाँबाट समृद्ध बनायो रामशाहले। अब पृथ्वीनारायण शाह मकवानपुरमा चाहिँ बिहा गरेको, मकवानपुरको अहिलेको चाहिँ 12 पर्सा रौतहट महोत्तरी तलहटी सबै मकवानपुरको धनी। अब गोर्खाली चाँगा पाँगा लाउँ छोरी नै चाहिँ बिहा दियो, बिहा भयो। छोरी लिन जाँदाखेरि अनि कस्तो अपमान गरे भनेदेखि उसका चाहिँ जेठानले मलाई ढोक गर्दाखेरि जुत्ता फुकालेर, मलाई सलाम गर्दा जुत्ता फुकालेर सलाम गर्नु, यो गोर्खेलाई चाहिँ सलाम गर्दा जुत्तै लगाएर सलाम गर्नु। अब अपमान भएन। अनि जेठानलाई जुत्ता फुकालेर सलाम गरे, आफूलाई जुत्तै समय सलाम गर्दाखेरि चट्टाचट्टी सिनेहरूले काटिदिए। विद्रोह गरेर आयो। विद्रोह गरेर आएपछि एउटा उत्साह, अनि मैले कुरा उठाएको छु नि त। अब भागाभाग गरेर आएँ, चन्द्रगिरीको डाँडामा आयो। चन्द्रगिरीको कुरा पनि तपाईँले उठाउनु भयो। चन्द्रगिरीको डाँडामा आयो। अब चन्द्रगिरीको डाँडामा आएपछि स्याखु उडेर भागेको छ। नेपालको राजाले पक्राउन कि मकवानपुरले पिछा गर्ला कि स्याखु उडेर आएर छदमा बेसमा चन्द्रगिरीमा आएपछि नेपाल कुन हो भनेर सोधे। यो काठमाडौँ, यो भक्तपुर, यो पाटन भने। त्यहाँ चाहिँ नि कुलानन्द ढकाल र भानु आर्याल दुईवटा ज्योतिषी सँगसँगै थिए। बाहुनको त जातै बाटो। राजाले यो काठमाडौँ, यो भक्तपुर, पाटन भनेर देखाए। राजा उता हेर्छ। राजा चिनिसके ती ब्राह्मणहरूले? ब्राह्मण त आफै साथैमा थिए नि, ती त गोर्खाली हुन् नि। ती त गोर्खाका। कुलानन्द ढकाल गोर्खाको बोर्लाङको, भानु आर्याल त गोर्खाकै बजारे दरबारको। दुईवटा सँगसँगै थिए। अनि राजाले उता हेर्छ, बाहुनहरू उता हेर्दैन, राजाको मुख हेर्छ। राजा अनि चाहिँ राजाले यसो रेजुआमा ताउलाएर छ। अनि त्यहाँबाट चाहिँ महाराजको मनोकांक्षा सिद्ध होला भनेर दुईवटा बाहुनले भने। अनि ओहो, मेरो मनको कुरो कसरी जानिस्? जब चाहिँ नेपालमाथि नजर परेको थियो, बाहुली मोचमा बाहुली बक्स भएको हुनाले अनि नेपालको राजा हुन पाए त हुँदो भन्ने परेको छ। हामीमा पनि सरस्वतीको वरदान छ, हजुरको मनोकामना सिद्ध हुन्छ भन्थ्यो। त्यसलाई अब यो फादर स्टिलर, यो चाहिँ क्रिस्चियन पादरी, उसले के लेख्छ? द राइज अफ द हाउस अफ गोर्खा। अनि चन्द्रगिरीको डाँडाबाट जुन देख्यो भालेश्वर मन्दिरको त्यहाँ अहिले त्यहाँनिर अनि उसलाई त्यो यो घटनालाई उसले के भन्छ त भने द ड्रिम्स अफ युनिफिकेसन भन्छ फादर स्टिलरले, यो क्रिस्चियनले। तर यो किताबमा उल्लेख छैन, उसको उल्लेख छैन। भन्दाखेरि चन्द्रगिरीको डाँडाबाट चाहिँ पृथ्वीनारायण शाहले, अब त्यो दुईवटा बाहुनले चाहिँ नि हे महाराज यत्रो चाहिँ नेवार राज्यसँग सकिँदैन, ससुरालीमा तकरार परेर भाग्नुपर्छ, छिटो सकिँदैन भनिदिएको भएदेखि त कोल्याप्स भइहाल्थ्यो नि त। साइकोलोजिकल ट्रिटमेन्ट गर्थ्यो, महत्त्वाकांक्षा बढाइदियो। नेपाल हुन्थ्यो कि हुन्थेन थाहा छैन, थिएन त्यो नभने भए। हामीमाथि पनि सरस्वतीको वरदान छ, महाराजको मनोकांक्षा सिद्ध हुन्छ भनेर उनको महत्त्वाकांक्षाले उद्दीप्त बनाइदियो, दीप्तमा उद्दीप्त बनाइदियो। त्यसलाई चाहिँ यो क्रिस्चियनले ड्रिम अफ युनिफिकेसन भन्छ। हाम्रा चाहिँ प्राध्यापकहरूले त्यसको त्यो घटनाको चाहिँ उल्लेखै गर्दैन। अनि मिलिट्रीको अब एकीकरणको इतिहास त चन्द्रगिरीको डाँडाबाट चाहिँ दीप्तलाई उद्दीप्त बनाएको त्यहाँबाट सुरु हुन्छ नि, त्यो कुरो छैन। मुख्य कुरो नै छैन, सुरो कुरो यो हो, सुरो कुरो नै छुट्यो। अब तपाईँले अर्को त्यहाँ एउटा विशेनगरजीलाई चाहिँ त्यति बेलाको अर्थशास्त्री भनेर तुलना गर्नुभएको छ। पृथ्वीनारायण शाह काशी जाँदाखेरि खर्च नभएपछि विशेनगरजीले गाउँभरिबाट पैसा उठाउने जुन उपाय सिकाए, यो कुरा चाहिँ त्यहाँ उल्लेख छ छैन पुस्तकमा? यो के थियो? त्यसपछि दुईवटा बाहुनले त चाहिँ नि मनोकांक्षा सिद्ध हुन्छ भनिदियो। अनि उनका भारदारहरू ल फलानाले चाहिँ बोलाऊ, चिठी लेखेर बोलाए। अनि एकान्त भएको छ, मकवानपुरसँग तकरार पर्यो, नेपाल पनि हेरेर आएँ। जब म चाहिँ नि अगाडि बढ्छु
पछाडिबाट कसैले आक्रमण जस्तो म चाहिँ अर्काको चाहिँ राजगद्दी लिन गएको छ भने कुनै व्यक्ति राजगद्दी लिन आउला के होला कसो होला भने आफ्ना सैनिक कमान्डरहरूसँग सल्लाह गर्दाखेरि चेपेघाटमा चाहिँबाट चाहिँ नि पश्चिमेलीलाई हामीले तर्न दिने छैनौँ भने शास्त्र जानेको बाहुनहरूले पनि मनोकांक्षा सिद्ध हुन्छ भने आफ्ना चाहिँ नि भारदार सैनिक लडाकाहरूले पनि ठिक हुन्छ भने तर पैसा छैन खर्च नपर्छ काशी जानुपर्छ भने उखान कहाँबाट आयो पृथ्वीनारायण शाहको पालादेखि आएको खर्च कसरी जोड्ने भने यहाँका मल्ल राजाहरू सन्धि हुँदाखेरि एक आपसमा 50,000 रुपियाँ लेनदेन गर्छ त्यसको व्यवहार तामापत्र भएन सुनको पत्रमा लेखेर मूल चोको दलानमा टाङ्छ तर पृथ्वीनारायण शाहसँग पैसा छैन गरिब थियो गोर्खा राज्य गरिब र चाहिँ नि भाइ भारदारहरूले पनि अर्थ्याउन नसकेको कुरा गुरु पुरोहितहरूले पनि अर्थ्याउन नसकेको कुरा ऊ फिटी परेको छ कहाँ गएर कसरी धन जोड्ने काशी गएर हतियार ल्याएर छिटो नेपाल जितम भन्ने चाहिँ पैसा छैन घुम्दै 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 जाँदाखेरि विषादनगर चाहिँ एउटा दमाईको घरमा राजा पुग्यो अनि दमाईलाई अचम्म लाग्यो अनि कता सवारी भयो के भने मैले चाहिँ नि अब मकवानपुरसँग तकरार पर्यो नेपाल पनि हेरेर आएँ नेपाल लिनको मनसुबा छ काशी जान पर्ने हतियार लिन ढुकुटीमा पैसा छैन भनेर भनेपछि दमाईले सोध्यो दमाई त बाहुनबाट भएको जात हो नि त दमाई त बाहुनबाट भएको जात हो त्यस भएर दमाई बाठो हुन्छ अनि कति हजार चाहिन्छ 12,000 चाहिन्छ 12,000 भए पुग्छ भने अनि हाम्रो गोर्खाभर मुलुकमा कति घरधुरी छ 12,000 घरधुरी छ भनेपछि विषादनगर चाहिँ फुत्त घरभित्र गएर 1 रुपियाँ झिकेर महाराज मैले काशी जाने खर्च टक्राएँ पृथ्वीनारायण शाहले झनक्क रिस उठ्यो किन ठगुरी पनि गुरुङ मगरको जस्तो बोध हो बाहुनको दमाईको जस्तो तीक्ष्ण बुद्धि हुँदैन मलाई 12,000 रुपियाँ चाहिएको छ तेरो 1 रुपियाँले चाहिँ नि मलाई काशी जाने खर्च पुग्छ भनेर दमाईलाई हप्काएपछि मेरो पुस्ता यो गोर्खा दरबारमा गलेको छ महाराज मैले पनि त्यतिकै 1 रुपियाँ चढाएको छैन भन्दाखेरि पृथ्वीनारायण शाह झल्यास बिउँझ्यो जस्तो विषादनगर जिल्ला आफ्नो घरबाट 1 रुपियाँ दिए जस्तै 12,000 घरधुरीबाट 1 रुपियाँ उठाएर 12,000 भयो कि भएन भने कत्रो अर्थविद रहेछ कस्तो योजनाविद रहेछ तर त्यो कुरो पनि यो किताबमा छैन यो अर्को अन्याय भएको छ त्यस सँगसँगै तपाईँले त्यहाँ अर्को कुरा पनि उल्लेख गर्नुभएको छ त्यो आलेखमा भारतबाट 3 जना मुसलमान कालीगढहरूलाई नेपाली सेनामा भर्ती गरेको कुरा तपाईँले लेख्नु भएको छ त्यो पुस्तकमा छ कि छैन अलिकति चाहिँ छ तर त्यसको पुरा व्याख्या हुनु पर्यो के हो खासमा त्यो किनभने मकवानपुरमा मुसलमान आयो यहाँबाट पृथ्वीनारायण शाहले चाहिँ तिनलाई परास्त गरिदिए तर चाहिँ 3 जना मुसलमानहरू पृथ्वीनारायण शाहको शरणमा आए लखनऊका मुसलमानहरू तिनीहरू हतियारको चाहिँ नि काम गर्न जान्ने रहेछन् तिनका सन्तानहरू अझै पनि सेनामा जागिरहेछन् मेगजिनको काम गर्ने भन्दाखेरि यहाँ उल्लेख छ तर अलिकति विश्लेषणात्मक रूपमा यस्तो भयो यी मुसलमानहरूको कुरो मुसलमानलाई त हिन्दूले त विधर्मी आयातित भन्छ नि त त्यो होइन नेपाल एकीकरणमा मुसलमानहरूको पनि त्यतिकै चाहिँ हात छ है भूमिका छ त्यो भनिदिएको भएदेखि राम्रो हुन्थ्यो नि अलिकति विश्लेषणात्मक तरिकाले भनिदिनुहोस् त हुनुपर्ने के थियो के भयो होइन आए 3 मुसलमान आए भन्ने यहाँ छ तर त्यसलाई अलिकति राम्ररी विश्लेषण गरिदिएको भएदेखि यी मुसलमानहरू नेपालमा आयातित के अरे आततायी होइनन् विधर्मी होइनन् अघि चाहिँ नि मल्लकालदेखि पनि मुसलमानहरू यहाँ बसिरहेका थिए काश्मीरी मुसलमानहरू थिए ती काश्मीरी मुसलमानहरूले काशी कलकत्ता काश्मीर नेपाल ल्हासाको व्यापार गरेर आर्थिक समुन्नतिमा चाहिँ नि योगदान दिएका थिए मुसलमानहरूले र पृथ्वीनारायण शाहका पालामा आएका यी मुसलमानहरूले हतियारको काम गरे नेपालको एकीकरणमा चाहिँ मुसलमानहरूको पनि ठुलो भूमिका छ भनेर एक प्याराग्राफ लेखिदिएको भएदेखि उनीहरूको पनि सम्मान हुन्थ्यो उनीहरूको सम्मान हुन्थ्यो सहानुभूति देशप्रति माया हुन्थ्यो मुसलमानहरूको चाहिँ नि नेपाल राष्ट्रप्रतिको सहानुभूति राष्ट्रिय एकीकरणमा हाम्रो पनि भूमिका रहेछ है भनेर उनीहरूलाई नेपालप्रति माया छ अब यहाँ चाहिँ के भन्दाखेरि तिथिमिथिको मात्रै फलाग्ने होइन विश्लेषणात्मक अध्ययन भनेको त्यो एउटा सानो कुरो पाएपछि त्यसको विश्लेषण गर्न पर्ने तर त्यो विश्लेषण यहाँ गरेको छैन अर्को एउटा झागल गुरुङको विषयमा पनि तपाईँले उठाउनु भएको छ के हो झागल गुरुङको बारेमा झागल गुरुङको कुरो के हो भने पृथ्वीनारायण शाहले नुवाकोटलाई जिते
नुवाकोटलाई जितेपछि यहाँ जयप्रकाश मल्लको चाहिँ नि एउटा उमरा उता काभ्रे पलाञ्चोकतिर काशीराम थापा छेत्री पृथ्वीनारायण शाहसँग लड्न जयप्रकाश मल्लले नुवाकोट पठायो। नुवाकोट जितिसकेका थियो पृथ्वीनारायण शाहले, लडाइँमा पठाउँदाखेरि हार्यो। काशीराम थापाले जयप्रकाश मल्लको चाहिँ नि सँग मुख देखाउन नसकेर आफ्नै घर गएर बस्यो। जयप्रकाश मल्ल त उद्दण्ड खालको, उसलाई बोलाए, गौरीघाटमा बोलाएपछि उसलाई काटिदियो काशीराम थापालाई। काशीराम थापाका भाइ परशुराम थापा थिए यहीँ जयप्रकाश मल्लकै दरबारमा। अनि उसले के भन्यो भन्दाखेरि अब पृथ्वीनारायण शाहलाई बोलाएर जयप्रकाश मल्ललाई काबु गर्ने। जब पृथ्वीनारायण शाह यता बढ्दाखेरि 2224 उठाएर अनि गोर्खामाथि अट्याक गरेपछि पृथ्वीनारायण शाहले बस पाएर यहाँको हार्ताकर्ता आफै बन्ने त्यो प्लट रचाएर छ। अनि परशुराम थापाले आक्रमण गर्न आऊ म सहयोग गर्छु पृथ्वीनारायण शाहले बोलायो, पत्रै छ। अनि चाहिँ जब पृथ्वीनारायण शाह नुवाकोटबाट अगाडि बढ्छ 2224 उठाएर गोर्खामाथि आक्रमण गर्ने भने आफ्ना भाइलाई पश्चिमतिर पठाएको रहेछ। पृथ्वीनारायण शाहले थाहा पाए। कत्रो छ उसको इन्टेलिजेन्स, कहाँ पुगेको छ भने पोखराको हटियामा पुगेको छ। उसो भने त्यसलाई बैठाएर आउन कसले सक्छ? फौज लिएर जाने होइन, एक्लै गएर गुरिल्ला युद्धद्वारा चाहिँ नि जानु गएर आउनुपर्ने। ठुलो भारदारी सभा हो नुवाकोटमा, कसैले पनि मैले सक्छु पनि आँट्न पनि सकेन, फलानाले सक्ला पनि भने। स्वयं पृथ्वीनारायण शाहले यो काम झाँगल गुरुङले सक्छ भनेर आफ्नो कम्मरको कौसी तोसा खान उसलाई बकस दिएर पठाए। झाँगल गुरुङ एक्लै गयो यहाँबाट। अनि गाइनेको भेष धारण गरेर एकातिर सारङ्गी, एकातिर बल्छीको टाँगो, अनि 5-6 धार्नेको सहर माछा लिएर परशुराम थापाको भाइको ठानामा पुग्यो। गीत गायो, नाच्यो, रिजायो, बस्यो। कति दिन बस्यो? एक दिन चाहिँ नि परशुराम थापाको भाइ भात खाएर यसो उङ्गिरहेको थियो। उसले मजाले सारङ्गी रेट गीत गाएको छ। उसको सेना भात खाने बेलामा सारङ्गीको खोकोबाट छुरी झिकेर उसलाई चाहिँ छातीमा ठोकेर चाहिँ मारिदिएर ऊ चाहिँ चम्पत भएर भागेर यहाँ आयो। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा त्यो कुरो। अनि पृष्ठ शोधन गरिकन मैले अनि त्यहाँबाट पूर्व पश्चिमका दुनियाँलाई हात लिई नेपाल खोल्याइकन मैले नेपाल ल्याएको थिएँ भने। अब त्यो परशुराम थापाको चाहिँ भाइको अथवा परशुरामको जुन षड्यन्त्र हो त्यो झाँगल गुरुङले विफल पार्न नसक्यो त्यो पृथ्वीनारायण शाह एम्बुसमा परिहाल्थ्यो। यो कुरा पनि उल्लेख छैन पुस्तक? यो कुरो उल्लेख छ तर थोरै। नेपाली सेनाले गुरिल्ला युद्धद्वारा कसरी चाहिँ दुश्मनलाई परास्त गर्दछ त्यसको व्याख्या र विश्लेषण हुनु पऱ्यो नि। तर त्यस्ता महान झाँगल गुरुङको पनि यो किताबमा एउटा फोटो पनि स्थान पाएको छैन। त्यसपछि तपाईँले अर्को कुरा गर्नुभएको छ, यो सिन्धुलीको ढुङ्ग्रेबासको कुरा। ढुङ्ग्रेबासमा चाहिँ जङ्गल युद्धमा अङ्ग्रेजलाई परास्त गरेका सिकारीको नाम पनि उल्लेख छैन भन्ने कुरा चाहिँ होइन होइन, सिकारीको नाम उल्लेख छ त्यहाँ चाहिँ नि। त्यो के भएको त्यहाँ खास? त्यहाँ भएको कुरो अब यो नेपालको संक्षिप्त वृत्तान्त इतिहास शिरोमणि बाबुराम आचार्यले लेखेको, राजदरबारको खर्चले लेखेको यो। यसमा चाहिँ नि सिन्धुलीगढीमा अङ्ग्रेजसँग चाहिँ लड्ने त्यो गुरुङ न भैँसे गुरुङ लेख्छ, भैँसे गुरुङ भनेर लेखेको छ। अनि अर्को 2टा किताब मेरो मिसप्लेस भयो अहिले। अनि पृथ्वीनारायण शाह चाहिँ स्वयंले छपाएको श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी, त्यहाँ उहाँले चाहिँ नि एउटा भाषा वंशावली छपाउनु भएको छ। त्यो भाषा वंशावलीमा 2 ठाउँमा वंश गुरुङ व पातलो स वंश गुरुङ लेखेको छ, एक ठाउँमा वंश गुरुङ लेखेको छ। तर बाबुराम आचार्यले वंश गुरुङ लेखिदिए। बाबुराम आचार्यले वंश गुरुङ लेखिदिएको हुनाले त्यसपछिका सबैले वंश गुरुङ लेखिदियो। तर त्यो वंश गुरुङ होइन। र डिल्लीरामन रेग्मीको किताब पनि अहिले मिसप्लेस भयो, खोजे पाइएन। डिल्लीरामन रेग्मीको चाहिँ नि मोडर्न नेपालमा पनि किल्लको आक्रमणको अलग्गै चाहिँ नि च्याप्टर छ। त्यसमा उसले एकोर्डिङ टु लोकल जेनोलोजी भन्छ। तर उसले पनि त्यहाँ के लेख्छ, BANSA लेख्छ भने पेट चिरेको बर पातलो सब हो, वंश पनि लेखेको छ। तर त्यसलाई चाहिँ नि अब यहाँ इतिहास संशोधन मण्डलले पनि
श्री 5 पृथ्वीनारायण शाहको उपदेश 5 भोल्युममा छ यो किताब। पण्डित नयराज पन्थीको प्रत्यक्ष निगरानीमा चाहिँ नि यो चाहिँ सम्पादन भएको। अनि कमलमणि दीक्षितको निर्देशनमा रहेको जगदम्बा प्रकाशनले प्रकाशन गरेको यो पुस्तकमा यहाँ वंश गुरुङ लेखेको छ। हुनुपर्ने वंश गुरुङ यहाँ चाहिँ नि शुद्ध रूपमा दिल्ली रमन रेग्मीले BANS लेखेपछि त पेट चिरेको बर पातलो स भयो। बाबुराम आचार्यले छपाएकोमा व लेखेको छ, पातलो स लेखेको छ 2 ठाउँमा, एक ठाउँमा वंशु लेखेको छ। तर शुद्ध रूप त व र मोटो स हो नि त वंश गुरुङ। यहाँ चाहिँ नि वंश गुरुङ भनेर लेखेको छ। यो किताबमा नेपाली सेनाको किताबमा चाहिँ के लेख्यो? म त्यो कुरा गर्दैछु। अब यहाँ चाहिँ नि यहाँ वंश गुरुङ लेखेको छ 863। तर अब यसमा चाहिँ यही किताबको रेफरेन्स दिन्छ अनि पेज नम्बर पनि यही दिन्छ। तर वंशु मोटो सको सुमा लेखेको छ। यो अर्थ भयो कि अनर्थ भयो? अनर्थ भयो नि। अनर्थ भयो। किताबको यहीको रेफरेन्स दिन्छ। तर यो रेफरेन्समा अर्कै छ। यो रेफरेन्स यही कि दिन्छ, फुटनोट पनि पेज नम्बर पनि यही दिन्छ। या वंशले त व माथिको बिन्दु मोटो छ। शुद्ध रूप त त्यो हो नि त। इतिहास संशोधन भनेकै त्यो हो। पेट चिरेको ब र पातलो स पनि अशुद्ध भयो, व र चाहिँ पातलो स पनि अशुद्ध भयो वंश। तर वंश लेख्नलाई त व र बिन्दु मोटो स लेख्न पर्यो नि। यो शुद्ध गरेर यहाँ लेखेको छ। तर यहाँ त वंशु लेखिदियो। रेफरेन्स यही दिन्छ, यही किताबको दिन्छ भने वंशको ठाउँमा वंशु लेख्ने, रेफरेन्स यो दिने। अर्थको अनर्थ भयो कि भएन? भयो। यसलाई त अहिले छुचो बोलीमा भन्ने हो भने कानुनको भाषामा कृत्य जालसाज भन्छ यसलाई। यो पुस्तकलाई होइन एउटाको ठाउँमा अर्को लेखिदिने। अन्त पुस्तकले लेख्यो नि यो त। कृत्य जालसाज भने अघि राणा कालमा कसैले कोही कृत्य गरेको छ भने त्यसलाई हात कलम गर्ने भन्थे। के हो हात कलम भने त्यसको लिखत नचल्ने। राणा शासनमा कसैले कृत्य जालसाज गरेको छ भने एउटाको कुरोमा अर्को लेखेको छ भने त्यसको हात कलम गर्ने भनेको त्यसको लिखत नचल्ने। अब यो त्यस्तो किसिमको वंशको रेफरेन्स दिएर वंशी लेख्छ यो किताबमा। किताब यही हो इतिहास संशोधन। अनि मैले के भन्छु भने इतिहास संशोधन मण्डल भनेको चाहिँ नि विद्वत्वर पण्डित नयराज पन्तको प्रत्यक्ष निगरानीमा उहाँले चाहिँ सम्पादन गरेको। इतिहास संशोधन मण्डलले गरेको काममा कुनै पनि कसैको त्यो सम्झौता हुन सक्दैन। यदि सम्झौता भएर चाहिँ नि एउटाको अर्को अर्थको अनर्थ हुने गऱ्यो भने पण्डित नयराज पन्तको वरिष्ठ इतिहासविद धनबज्र वज्राचार्यको प्राज्ञ ज्ञानमणि नेपालको मानमर्दन हुन्छ भनेको कुरा त्यो। अब नि यो तपाईँले भनिरहँदाखेरि अर्को कुरा तपाईँले उठाउनु भएको छ खम्बुवान र लिम्बुवानको असन्तुष्टिको बारेमा। त्यो चाहिँ के थियो? अब खम्बुवान र लिम्बुवानको कुरो के छ भने सकल पत्र पाइएको छैन। हिजो अस्ति जगदम्बा पुरस्कार पायो नि एउटा लिम्बुले लेखेको लिम्बुवानको ऐतिहासिक दस्तावेजमा। त्यो किताब मैले हेरेँ 1600 रुपियाँ तिरेर किनेँ। त्यहाँ पृथ्वीनारायण शाहको समयको लालमोहर ताम्रपत्र केही पनि छैन। रणबहादुर शाहको पालाको ताम्रपत्र छ। रणबहादुर शाहको पालाको ताम्रपत्र पनि अहिलेको हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति बैरागी काइलाको सङ्ग्रहमा भनेर स्रोत दिएको छ। रणबहादुर शाहको पालाको लालमोहरमा के भनेको छ भन्दाखेरि लडाइँ त भयो लिम्बुवान, कोही बिहारतिर भागे, कोही सिक्किमतिर भागे। यहाँ चाहिँ नि तिमीहरू पारी बसेर भनेको टिस्टा पारी बसेर नेपालमा लुटपाट गरेर खाने, गोवध गरेर गोमांस खाने, त्यो तिमीहरूलाई माफ भयो। तिमीहरू आऊ यहाँ बस, यहाँ आएर बस। तिमीहरूले कसैले पनि यहाँ पारी बसेर लुटपाट गरेर खाएको, गोमांस खाएको भन्न पाइँदैन। तर हाम्रो सरहदमा आएपछि तिमीहरूले गोवध गरेर गोमांस खान पाइँदैन भन्ने एउटा चाहिँ पत्र आएको। त हाम्रो मदन पुरस्कार पाउने उहाँले यहाँ छ।
त्योभन्दा पनि यहाँ चाहिँ नि लिम्बुवानको इतिहास शिवकुमार श्रेष्ठ पृथ्वीनारायण शाहको 4-5वटा चाहिँ लालमोहर यहाँ छापिएको छ सक्कल, त्यो पनि राई लिम्बुकै घरमा भएको हो। अब अर्को चाहिँ नि सक्कल होइन, राष्ट्रिय अभिलेखालयमा पाइएको नक्कल ज्ञानमणि नेपालले नेपाल सुखिम सम्बन्धमा राष्ट्रिय अभिलेखालयमा पाइएको एउटा चाहिँ नि यहाँ छ। अब यो त पढेरै सुनाउनु पर्छ। यहाँ के भन्छ त भन्दाखेरि यो पृथ्वीनारायण शाहको माथि हो। स्वस्ति राजभार सामर्थ श्री श्री सुना राई श्री कुशा राई श्री जंगा राई गैर लिम्बू राई के आशीष पूर्वक पत्र इदम यहाँ कुशल तहाँ कुशल चाहिए आगे यहाँ मेरो धर्म समाचार घरमा समाचार भलो छ। उपरान्त तिमीहरूलाई हिजो पनि पिछा बक्सेको हो त्यो तिम्रो लिम्बुवान मुलुक हाम्रो प्रतापले तिम्रा पुर्खा तुतु तुम्याङको प्रतापले हार्यो र यहाँ श्री ढङ्ग सतान लिम्बुवान खम्बुवान मुलुक हाम्रो भयो तापनि तिमीहरू हाम्रै छौ। तिम्रा जहानको पिछा हामीले लियौँ जसको जे तम्रा खाइन पाइन लुङबाडा बागसिङ जिमी भूमि हिजोको आपुङ्गी सबै थामी बक्स्यौँ। हिजो आफै आपुङ्गी पाए बमोजिम जिमी भूमि रहन्जेल शाखा सन्तान तक मदत सगाई भोके गर अरू 9 लाख राय कपटी तिमीहरूको हौ न। के अर्थले भने अरू राजालाई मासिने हुँदा तिमीहरू राजा नै भन्ने नमासिने हौ। यो तिम्रो निम्ति हामीले जानेको छ र कुराको विस्तार सबै तिम्रा नाभिमा बसेकाले तिनले नास्यो। सुकिमको र हाम्रो घर नभएको हाम्रो भला मानिस र हाम्रो चौधरीले बोल कुरा गरी गएको छ। उतैबाट विस्तार कुरा बुझौँला। भोलि र तिमीको आपुङ्गी खाइन पाइन त्यो मुलुक जिमी भूमि जिती हामीले खोसी मासे हामीले पुँजी ल्याएको देवताले हाम्रो राजकाज नाश गरोस् भन्ने बाचाको तसली मोहर बाँधी बक्स्यौँ। धर्म भागेको छ पृथ्वीनारायण शाहले, तर यसको चाहिँ नक्कल राष्ट्रिय अभिलेखालयमा छ, सकल पाइएको चाहिँ छैन। त्यो कुरा पनि यसमा लेखेको छैन। अहिले पनि खम्बुवान लिम्बुवानमा अझै विद्रोह छ। पृथ्वीनारायण शाहले हामीले जितेको भने पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले त पाल्पाले मुकुन्द सिंहले जितिसकेका थियो। त्यतिखेरको अवस्था के थियो भने राजा सेन मन्त्री राई लिम्बू हुन्थे। तर पृथ्वीनारायण शाहले किपट प्रथा उनीहरूलाई नै दियो अनि खम्बुवान लिम्बुवानको मन्त्री पद राई लिम्बूलाई दिएन। त्यति हो फरक। त्यही यिनीहरूको असन्तुष्टि, त्यही हो असन्तुष्टि। तर यहाँ त धर्म भागेको छ नि त। तिमीहरूको रक्षा गर्न सकेन भने हामीले सेवा गरिआएको देवी देवलाई हाम्रो राज्य नाश गरून् भनेको छ। त्यो कुरो यहाँ प्रष्ट रूपमा लेखिदियो भए कस्तो राम्रो हुन्थ्यो। त्यो असन्तुष्टि सन्तुष्टिमा परिवर्तन हुन्थ्यो। कुरो मिलाउन जानेन। यहाँ पनि एउटा चुकेको देखियो। यहाँ चुक्यो। अर्को कुरा बहादुर शाहको नायबी कालको पनि तपाईँले प्रसङ्ग उठाउनु भएको छ। बहादुर शाहको नायबी कालमा के थियो? बहादुर शाहको नायबी कालमा चाहिँ होइन, बहादुर शाहको नायबी कालभन्दा अगाडि जस्तो लमजुङ कास्की तनहुँ अहिलेको स्याङ्जा त्यो चाहिँ नि मुवाबडा महारानी राजेन्द्र विक्रम शाहको नायबी कालमा राजेन्द्र लक्ष्मी जितेको। लमजुङ जितेपछि लमजुङको कालीमराङ ठानामा ठुलो हाजिरी भएको छ, सैनिक हाजिरी। त्यो सैनिक हाजिरी कसले छपाएको छ त? मोहन प्रसाद खन्नालले छपाएको छ इतिहास प्रवाद भन्ने किताबमा। त्यसमा चाहिँ नि सैनिकमा अब कुन ठाउँको कुन व्यक्ति हो, त्यसको चाहिँ खानकी खायलमा कति छ, उसकोमा चाहिँ बन्दुक कति, धनुक कति भन्ने कुरो सबै यहाँ लेखेको छ। जस्तो अब आसामी भन्छ जवान बन्दुक धनु वस्त्रम खेत आरू भनेको आरूघाटको
अरू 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 भन्ने गाउँ छ माथि अरू घाट गोर्खाको आरुघाट। चाहिँ अरू भनेको गाउँ भयो, तलको घाट भयो। आरुका उमरा कालु भण्डारी समेत जवान 22 अनि धनु 6 अनि चाहिँ उसको खेत 25 खेत, त्यस्तो फिरिस्त चाहिँ। अब त्यो कुरो उल्लेख छैन। त्यो कुराको यहाँ उल्लेख छैन, किनभने आफूले जानेको कुरो मात्रै जान्ने। यो मोहन खनाल पनि त चान्चुने मान्छे होइन नि त। मोहन खनालको इतिहास प्रभातमा छापिएको कुरो। अब यति समग्रमा कुरा अब यो कुरो चाहिँ नि यो पनि यहाँ यो त सैनिक इतिहासको लमजुङको कालीमारङ ठानाको हाजिरी, सैनिक हाजिरी नेपालको एकीकरणको इतिहासमा ठुलो महत्त्वपूर्ण स्थान राख्छ। तर यो पुस्तकमा कालीमारङ ठानाको हाजिरीले पनि स्थान पाएन। त्यो यसको कमजोरी हो, अब अपूर्ण हो। यति कुरा अपूर्ण भयो र तपाईँले अन्तिममा एउटा कुरा उठाउनु भएको छ कि विक्रम सम्वत 1872 वैशाख 5 देखि मलाउको युद्धमा। अब होइन, त्योभन्दा अर्को त्यसपछि काली गण्डकी सम्मको चाहिँ नि जग्गा राजेन्द्र लक्ष्मीको नायबी कालमा जित्यो। त्यसपछि देवर भाजुको खटबड हुने अनि रणबहादुर शाहको राज्यकाल, बहादुर शाहको नायबी काल, पश्चिमतिरको चाहिँ नि अभियान सुरु भयो। किनभने पृथ्वीनारायण शाहको पालामा त गोर्खादेखि पूर्व मात्रै जितेको छ। अब नारायणी पश्चिमको कुरा गर्दाखेरि त जितेको छैन। बहादुर शाहको पालामा सम्पूर्ण पश्चिम नेपाल बहादुर शाहको नायबी कालमा जितेको। त्यहाँ दलमुखी भएर जाने देवान जीव शाह र देवान जीव शाहको एउटा चाहिँ नि यहाँ स्याङ्जामा लसरगा भन्ने ठाउँ छ, आलमदेवीको लसरगा। अब त्यसमा चाहिँ नि लसरगाको चाहिँ नि एउटा नगराको अभिलेख छ। त्यो नगराको चाहिँ अभिलेखमा काजी होइन, देवान जीव शाहले अस्मत रणे, यो हाम्रो लडाइँमा विजय होस् भनेर कुलदेवता आलमदेवी। किनभने आलमदेवी भनेको आठटिकाको कुलदेवता। आठटिका भने गण्डकी प्रदेशका 3वटा खान राज्य, 5वटा शाह राज्य। खान राज्य भनेको भिरकोट, गरौँ, ढोर खान राज्य। खान भन्दा ठकुरी नै हो, त्यो खान ठकुरी नै हो। खान्चा मिन्चा, खान्चाका सन्तान खान, मिन्चाका सन्तान शाह भए। अनि भिरकोट, गरौँ, ढोर खान राज्य। अनि नुवाकोट, कास्की, सतौँ अनि लमजुङ गोर्खा 5वटा शाह राज्य र 8 टिका। 8 टिकाको चाहिँ मूल घर स्याङ्जा लसरगाको आलमदेवी हो। आलमदेवीको कुलदेवता भागेर 150 मुरी गुठी राखेको छ। 100 मुरी अक्षता, 30 मुरी नगरा, 20 मुरी कर्नाल। त्यो कर्नालमा अभिलेख खोपिएको छ। अनि बल्ल कालीगण्डकी तरेको छ के अरे देवान जीव शाह। त्यो कुराको पनि यहाँ अत्तो छैन। त्यो कुरो त मैले लेखेको छु नि त, नेपालको एकीकरणमा गुरुङहरूको भूमिकामा भने। अर्को आफूले जानेको कुरो मात्रै भन्ने, अर्कोको जानेको कि अब त्यो चाहिँ नि राष्ट्रिय अभिलेखालयमा गएर चाहिँ धुलोमुलो टकटकाउने गाह्रो मान्ने। पहाड चारखाल अड्डाको पहाड बन्दोबस्त बिर्ता फाँटको चाहिँ धुलो टकटकाउन पनि गाह्रो मान्ने। आफूले जे जान्यो त्यो मात्रै। अब फादर स्टिलरको किताबमा पनि त्यसको सुरु कुरो बुझ्न नसक्ने, मोहन खनालको इतिहास प्रभात पनि नबुझ्ने, ज्ञानमणि नेपालको नेपाल सुखिम सम्बन्ध पनि नबुझ्ने, जगमान गुरुङको नेपालको एकीकरणको गुरुङहरूको भूमिका पनि नबुझ्ने। अब गर्दा गर्दा चाहिँ इतिहास संशोधन मण्डलकै किताब पनि नबुझ्ने भनेपछि यो किताब काम लाग्यो त। अनि यहाँले उठाउनु भएको चाहिँ कुरो अब युद्धको अन्त्यको कुरा छ नि। हजुर, युद्धको अन्त्यको कुरो यहाँ चाहिँ नि यसको मुख्य विवेच्य विषय विक्रम सम्बन्ध 1801 देखि 1872 भन्यो। र यहाँ कसरी टुङ्ग्याएको छ त भने पश्चिमतिरको विक्रम सम्बन्ध 1872 को वैशाख 5 गते मलाउको किल्लामा 72 वर्षका कप्तान भक्ति थापाले वीरगति प्राप्त गरेपछि उताको युद्ध टुङ्गियो भनेको छ। तर वैशाख 5 गते युद्ध टुङ्गिँदैन। जुनेली रातमा युद्ध भएको छ। 12 बजेपछि त 6 गते आयो अङ्ग्रेजको हिसाबले। हाम्रोमा 12 बजे पनि, कुखुरो बासे पनि, परेवा घुरे पनि, पाखुरोको रौँ देखे पनि, झलमल्ल उज्यालो भए पनि सूर्योदय नभएसम्म अघिल्लै दिन गन्छ। अनि 5 गतेको जुनेली रातमा 72 वर्षको कप्तान भक्ति थापाले वीरगति प्राप्त गरे, लडाइँ हार्यो।
अनि बडा काजी अमरसिंह थापाले भएका गोर्खाली सेनाहरू समेटेर राजगढमा आयो। स्थानीयले साथ छोडिसकेका थिए। 200 जना गोर्खाली राजगढमा आयो। अनि 1872 वैशाख 6 गते राजगढमा युद्ध भएको छ। अनि सुब्बा प्रहलाद गुरुङले वीरगति प्राप्त गरे। त्यसपछि चौतारे वंशाले अनि त्यहाँबाट चाहिँ युद्ध विराम गरिदियो। वैशाख 6 गते युद्ध टुङ्गिएको, तर सन्धि भएको छ। त्यहाँ कुमाऊमा सन्धि भएको छ। कुमाऊमा सन्धि भएपछि महाकाली नदी तरेर आएको छ। महाकाली नदी तरेर आएपछि यस्तो यस्तो भयो, जस अब जसको कुरा त भन्न पऱ्यो नि। अनि यहाँ चाहिँ गिरबाण युद्ध विक्रमलाई चाहिँ जाहेर गरेको छ। त्यो कुरो यहाँ पुगेको छैन। भनेपछि तपाईँले शीर्षक लेख्नु भएको छ नि, नेपाल एकीकरणको इतिहास कति पूर्ण कति अपूर्ण। अब भनिदिनुहोस्, यसको उत्तर आज लिखित होइन मौखिकमा। त्यही त अपूर्ण भयो त। कति अपूर्ण? 5 अब यहाँ चाहिँ नि पैसाज काल के अरे ब्रजनाभ दैत्य महेन्द्र दमनको कुरो यहाँ आउँदैन। त्यो त पुरुषार्थी कुरो। पैसाज कालदेखिको नेपालको सैनिक इतिहास प्रारम्भ हुन्छ। त्यो छैन। जयापीडलाई जितेको छ अरमुढीले, त्यो यहाँ चाहिँ छैन। अब पृथ्वीनारायण शाहको अर्को कुरा भनौँ। पृथ्वीनारायण शाहले ज्ञानकर बाँडा भनेको चाहिँ त्यो वज्राचार्य मनोकामनामा चाहिँ पुरस्करण गर्न खटाएको छ। जहाँ जहाँ चाहिँ नि पृथ्वीनारायण शाहले युद्ध जितेको छ त्यो मोडाको शिरपाउ दिएको छ, पृथ्वीनारायण शाहको पत्र छ। त्यो कुरो पनि त्यहाँ चाहिँ छैन। अहिलेको नेवारले पनि पृथ्वीनारायण शाहले हामीले जितेको भनिन्छ, कता कति छ। त्यो ज्ञानकर बाँडाको चाहिँ कुरो यहाँ लेखिदिएको भएदेखि हाम्रो पुर्खाले पनि पृथ्वीनारायण शाहलाई चाहिँ यसरी सहयोग गरेको रहेछ है भन्ने हुन्थ्यो। त्यो कुरो चाहिँ त्यहाँ छैन। सिद्ध भगवन्त नाथको कुरो छैन यहाँ। पुरा पश्चिम नेपाल धानेको सिद्ध भगवन्त नाथले पृथ्वीनारायण शाहले सकल चक्राधीश्वर श्री 6 बडा गुरुज्यू दिएको छ। अनि पृथ्वीनारायण शाहको छोरी विलास कुमारीको विवाह सल्यानका राजा श्रीकृष्ण शाहको छोरो युवराज रणभीमसँग बिहा गराएको छ सिद्ध भगवन्त नाथले। उसको कुरो लेखेको छैन, त्यो पूर्ण भएन। अनि झाँगल गुरुङको कुरो लेख्दैन। विजयनगरजीको ड्रिम अफ युनिफिकेसनको कुरो लेख्दैन। वंश गुरुङलाई अशुद्धमा वंश गुरुङ लेख्छ, स्रोत त्यही दिन्छ। त्यो भएन। कालीमारङ ठानाको चाहिँ कुरो यहाँ लेखेको चाहिँ छैन। अनि हुँदा हुँदा युद्ध अन्त्यको कुरा अनि त्यहाँबाट चाहिँ नि अब आलमदेवीको कुरो यहाँ छैन। त्यसमा त अस्मद रणे विजयार्थ भनेर लेखेको छ, मैले छपाएको छु। आलमदेवी लसरगाको कुरो अस्मद रणे भन्ने चाहिँ छ। जय हो। देवान जीव शाहको कुरो आखिरमा गर्दा गर्दा अनि त्यहाँबाट चाहिँ 5 गते यहाँ अलिकति स्वार्थको कुरो छ। कतिखेर यो छापियो त प्रधान सेनापति पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदाखेरि छापियो। अनि वैशाखको 5 गते त भक्ति थापाले वीरगति प्राप्त गरे। यो छापिएपछि भक्ति थापा राष्ट्रिय विभूति घोषणा भए। भक्ति थापाका भैयादका सन्तान पूर्णचन्द्र थापा त्यहाँ गएर ठोकियो नि त। भने प्रहलाद गुरुङले वीरगति प्राप्त गरेपछि उसको तैनातको नगरा निशाना उसको सन्तानलाई दिएको छ। अहिले नेपालमा तासकुचिन बन्छ, भारतमा बन्छ तासकुचिन। सुब्बा प्रहलाद गुरुङको घरको निशाना त टल्केको सुनौलो वर्णको छ। अक्टर लोनीको झन्डा च्यातेर ल्याएको रे। अनि नगरा निशाना उसलाई सुम्पेर अहिले पनि सरकारी गुठी जग्गाद्वारा काशीको चौर गाउँमा सुब्बा प्रहलाद गुरुङको घरमा हनुमान ढोकाको कम्पु कोटमा हुनुपर्ने नगरा निशाना काशी चौरको एउटा गुरुङको घरमा छ। सरकारी गुठीद्वारा पूजा हुन्छ। अक्टर लोनीको झन्डा च्यातेर ल्याएको त्यो चाहिँ 6 गतेको घटना लेख्न साथ चाहिँ गुरुङलाई राष्ट्रिय विभूति भन्न पऱ्यो कि परेन? गुरुङको महत्त्व आयो कि आएन? अनि भक्ति थापाले वीरगति प्राप्त गर्न साथ भनेरलाई टुङ्ग्याइदियो। चिफ साहबलाई चाहिँ नि अब खुसी बनायो। भक्ति थापालाई राष्ट्रिय विभूति बनाइदियो। अक्टर लोनीको झन्डा च्यातेर ल्याउने चाहिँ नि अब सुब्बा प्रहलाद गुरुङको भाउ भएन। अब छत्रमान सिंह गुरुङ प्रधान सेनापति भएको बेला यो पुस्तक आइदिया भए त्यो हुन्थ्यो कि फेरि? छत्रमान सिंह गुरुङ पनि गतिलो मान्छे होइन, मैले जानेको छु। गुरुङ भनेर हुन्छ र? ऊ पनि गतिलो मान्छे होइन। त्यसो भए के हुनु पर्थ्यो यो पुस्तकमा? अब यो पुस्तक तपाईँको लागि त मान्य भएन। मेरो लागि मान्य छैन। मेरो लागि मात्रै होइन, मैले त यहाँ चाहिँ इतिहासकार इतिहासविदहरुका लागि अब यहाँ के हुनुपर्छ भने यो किताब छापियो।
मैले यो चाहिँ समीक्षा लेखेँ, आज अन्तर्वार्ता पनि दिनुभयो। अन्त बाटो पनि दिएँ। अब एकजना मान्छेको कुरो सुन्नुपर्छ, अरू चान्सुने मान्छेको कुरा होइन। विद्वद्वर पण्डित नयराज पन्तका ज्येष्ठ सुपुत्र डाक्टर महेशराज पन्तले के भन्छ त, यो किताब र यो मेरो समीक्षाको बारेमा के भन्छ, उहाँको कुरो सुन्न मन लागेको छ मलाई मात्रै होइन, समस्त विद्वतजनलाई। महेशराज पन्तको मुख हेरेर बसेको छु म। त्यसो भए के भन्नुहुन्छ? यो किताबले मान्यता पाएन तपाईँबाट? मेरोबाट मान्यता होइन, यसलाई मान्यता दिनै हुँदैन। किनभने मैले त भनेको छु नि त, झुटो इतिहास, भ्रमपूर्ण इतिहास पढ्यो भने मान्छेको मृत्यु भ्रम हुन्छ। त्यसो भए जसरी नयनराज पन्तले त्यति बेला जङ्गबहादुरको उदयको विषयमा लेख्दाखेरि भारीका भारी पुस्तक ल्याएर उहाँले शास्त्रास्त्र जस्तो युद्ध गर्नु परेको थियो नि, तपाईँले चाहिँ के लिएर, के प्रमाणहरू लिएर यसको लागि चाहिँ तपाईँ आउनुहुन्छ? अब तपाईँमाथि प्रश्न उठ्यो भने? होइन, प्रश्न त चाहिँ अब मैले भने नि त, अब वंश गुरुङको र वंशुको बारेमा प्रमाण यही भयो, इतिहास संशोधन मण्डलको। अब ड्रिम अफ युनिफिकेसन भनेको अब यही भयो होइन। अब त्यसपछि चाहिँ नि कालीमरङ ठानाको हाजिरी अब यही भयो। अनि त्यसपछि चाहिँ राई लिम्बूलाई चाहिँ धर्म भागेको, तिमीहरूको जीवधनको रक्षा गर्न सकिन भने मैले सेवा गरिआएको देवी देवताले हाम्रो राज्य नाश गरोस्, पृथ्वीनारायण धर्म भागेको। ज्ञानमणि नेपालको यो छ। गुरुङहरूको, अब गुरुङहरूको चाहिँ नेपालको एकीकरणमा गुरुङहरूको भूमिका भने तपाईँ स्वयंले लेखेको। अब यो कुरा हो। अब मैले चाहिँ मेरो दुईवटा किताब मिसप्लेस भयो, यहाँ चाहिँ देखाउन सकिनँ, कता पऱ्यो। डिले रमन रेग्मीको BANSA लेखेको र बाबुराम आचार्य स्वयंले छपाएको वंशावली, दुई ठाउँमा वंश एक ठाउँमा वंशु। भनेपछि यो किताबको बारेमा अब गम्भीर बहस विद्वानहरूको बिचमा हुनुपर्छ। यो किताब मान्यता अब अरू चाहिँ विद्वानले यो बहस गर्ने क्षमतै छैन, म च्यालेन्ज गर्छु। चाहे प्राध्यापक चाहे डाक्टर होस्, कसैको पनि क्षमता छैन यसमा। अब अहिलेसम्म पनि इतिहास संशोधन मण्डललाई धानेर राखेको, जगदम्बा श्री पुरस्कार पाएको, अहिले नेपाल सरकारले 50 लाख रुपियाँ दायित्व दिएको छ इतिहास संशोधन मण्डललाई। इतिहास संशोधन मण्डल धानेर बसेका विद्वद्वर पण्डित नयराज पन्तको ज्येष्ठ सुपुत्र डाक्टर महेशराज पन्तले यो किताब र यो मेरो समीक्षा, न्याय पाउने आशा त्यहाँ छ। उहाँले चाहिँ नि उहाँको बाटो हेरेर बसेको छु। उहाँले के भन्नु हुँदो रहेछ त, उहाँले के भन्नु हुँदो रहेछ। अनि म पनि हेरेर हामीलाई नि कुरो, मैले महेशराज पन्तको बाटो हेरेर बसेको छु। म यहीबाट तपाईँको चाहिँ नि चुरो कुरोबाट गुरु महेशराज पन्तलाई अनुरोध गर्छु, ल गुरुले यो किताब पनि तपाईँले पढ्नु भएकै छ, मेरो टिप्पणी पनि तपाईँले पढिसक्नु भएको छ। अब न्याय दिनुहोस्। अब तपाईँले चाहिँ भन्नुहोस्, तपाईँले भनेपछि अनि फेरि के बोल्नु पर्ने मैले बोलाउँला। तपाईँहरूको सरहको म होइन, म त इम्पेरियस न्युक्लत महाराज त नाङ्गै छ भन्ने केटो हुँ म। तपाईँहरूको सरहको विद्वान म होइन, तपाईँहरूकै बाटो हिँडेको इम्पेरियस न्युक्लत। अब उहाँको उत्तरको प्रतीक्षामा डाक्टर जगमान प्रतीक्षामा छु, उहाँले के भन्नुहुन्छ त्यसपछि के बोल्नुपर्छ अनि म बोलाउँला। हस्। तर म अहिले यहाँ नेपाल प्रज्ञा प्रतिष्ठान उपकुलपतिको हैसियतले बोलेको होइन, एउटा नेपाल राष्ट्रको थोरै भए पनि इतिहास पढेको नागरिकको र चाहिँ नि इतिहास संशोधन मण्डलको छाया परेको हुनाले मैले यति कुरो दृष्टता गरेँ। तपाईँले पनि बोल्दिन पर्यो भनेर आग्रह गर्नुभयो, मैले पनि बोलिदिएँ। अब कुरो त्यही हो। हस्। यो सबै राष्ट्रको कल्याणको लागि हो। मेरो आग्रहलाई स्वीकार दिनुभयो। मैले तपाईँको त्यो पढ्दा बित्तिकै मलाई पनि एकदम छोयो र मैले तपाईँलाई सम्पर्क गरेँ। आज बोलिदिनु भयो, यो विषयले चाहिँ चाँडै टुङ्गो पाओस्, डाक्टर महेशराज पन्तले यसको निर्क्योल गरिदिनुहुन्छ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। समय दिनुभयो, केस्रा खेलाइदिनु भयो, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।